एउटा कुराले गर्दा सिटी चाहिँ हटाउनु पर्यो। यसलाई चाहिँ हामीले ओपन सर्किट छोडिदियो सिटीलाई, यो हाम्रो सिटीलाई के गर्यो त ओपन सर्किट छोडिदियो भनेपछि के हुन्छ, ओपन सर्किट छोडिदियो भने यो प्राइमेरी टर्म त 1 छ, सेकेन्डरी टर्म कति छ 160 छ भनेपछि योले कस्तो काम गर्न थाल्छ भनेपछि यदि हामीले यसलाई ओपन सर्किट छोडिदियो भने स्टेप अफ ट्रान्सफरको काम गर्दिन थाल्छ। किनकि यहाँ त चाहिँ हाम्रो के हुन्छ त सेकेन्डरीबाट कुनै पनि करेन्ट गइरहेको छैन, सेकेन्डरीबाट करेन्ट गएन भने किनकि ओपन सर्किट भयो भने त सेकेन्डरीमा बग्ने करेन्ट कति हुन्छ 0 हुन्छ भनेपछि I2 इक्वल टु कति भयो त I2 इक्वल टु 0 भयो भने यहाँ चाहिँ करेन्ट बगेन भनेपछि यो सिटीको अपरेसन कसरी हुन्छ त प्राइमेरीबाट जुन करेन्ट बगिरहेको छ इन्टु प्राइमेरी नम्बर अफ टर्न भनेको I1 इन्टु N1 लाई के गर्छ त I2 इन्टु N2 ले के गरेर हुन्छ त अपोजिट तरिकाले अपोजिट फ्लक्स प्रोड्युस गरेर हुन्छ त यो दुईटाको भनेको जब हाम्रो ब्यालेन्स हुन्छ अनि बल्ल यो I2 बग्न थाल्ने हो। त्यो के भयो अपोजिट फ्लक्सै प्रोड्युस भएन भने यहाँको भोल्टेज चाहिँ बढाइ हुन्छ र त्यसले गरेर के हुन्छ त यो कोरमा के हुन्छ त यो कोर अथवा वाइन्डिङ चाहिँ के हुन्छ जल्ने सम्भावना हुन्छ। यो कुरा हामी यहाँ नेक्स्टमा थियो हेर्यो भने के छ भनेपछि यदि हाम्रो सेकेन्डरी चाहिँ हाम्रो वाइन्डिङ चाहिँ ओपन गरिदियो सरी एमिटर चाहिँ हटाइदियो भने के हुन्थ्यो त सेकेन्डरीमा त हाई भोल्टेज सेकेन्डरीमा चाहिँ के हुन्छ त हाई भोल्टेज चाहिँ प्रोड्युस हुन्थ्यो। त्यो हाई भोल्टेज भनेको कति थियो त 76.8 kV जस्तो, किनकि ट्रान्सफर्मरले कस्तो काम गर्न थाल्थ्यो त भोल्ट दिइरहेको छौँ भने सेकेन्डरीमा कति जान्छ त 160 डिभाइड बाई 1 भनेको 76.8 kV जान्छ हैन। सर हजुरको आवाज काटेर आइरहेको छ कस्तो सबैलाई आइरहेछ कि के छ? हो सर हो आइरहेको छ। के काटेर आइरहेछ? हेलो क्लास साउन्ड आइरहेछ कि काटिरहेछ? अहिले चाहिँ आयो सर बिजुलीमा काटिरहेछ। बिजुलीमा मेरोमा त काटिरहेछ ठिक छ सर। फुल नेट देखाइरहेछ है त्यही भएर ठिकै छ भन्नु होला फेरि म एकचोटि फेरि यसलाई बिस्तारै भन्न गइरहेको छु। सेकेन्डरीमा के हुन्छ भनेपछि कुनै पनि सिटीलाई हामीले यो चाहिँ इम्पोर्टेन्ट कुनै क्वेसन हो, कुनै पनि सिटीलाई हामीले के गरिदिउँ ओपन सर्किट गरिदिउँ भनेपछि के हुन्छ त यसबाट हुने अपोजिट फ्लक्स चाहिँ के गर्छ त उसले प्रोड्युस गर्दैन भनेपछि यो ट्रान्सफर्मर अपोजिट फ्लक्स सिटीमा करेन्ट ट्रान्सफर्मर अपोजिट फ्लक्स भएन भने यहाँको इएमएफ चाहिँ सरी एमएमएफ चाहिँ के हुन्छ बढाइ गर्छमा चाहिँ हाई भोल्टेज आउन थाल्छ भनेर। त्यो हामीले त्यसलाई कहिले पनि युज गर्नु हुँदैन। के करेन्ट थ्रु द सेकेन्डरी बिकम 0 के हुन्छ करेन्ट 0 भएपछि एम्पियर टर्न पनि के हुने भयो त सेकेन्डरीको 0 हुने भयो, जसले गर्दा सेकेन्डरी वाइन्डिङ विल बी 0 एन्ड हेन्स भेरी लार्ज फ्लक्स विल बी प्रोड्युस। त्यो कोरमा चाहिँ के हुन्छ त भेरी लार्ज फ्लक्सहरू प्रोड्युस हुन थाल्छ। त्यो कोरमा भेरी लार्ज पनि हैन यो phi1 हो भने phi2 ले के गर्छ त यसलाई अपोज गर्नुपर्छ। यदि यो phi2 नै छैन भने यो बढाइ गर्छ, phi1 बढेर धेरै बढ्यो भने यहाँ के हुन थाल्छ फ्लक्स प्रोड्युस हुन थाल्छ। त्यो हाई फ्लक्सले के हुन्छ त धेरै हिट लस प्रोड्युस हुन थाल्छ, किनकि जति फ्लक्स बढ्यो त्यति करेन्ट बढ्छ, त्यति करेन्ट बढेपछि यहाँ के हुन्छ त त्यति हाम्रो फ्लक्स बढेपछि यहाँ के हुन थाल्छ त हिट लस प्रोड्युस हुन थाल्छ। त्यो हिट लसले के गर्छ त यसलाई चाहिँ के गर्छ त यो सेकेन्डरी वाइन्डिङ छ भने त्यसलाई जलाउन पनि सक्छ। त्यही भएर सिमिलरली द हिट लस इन द कोर एन्ड कोर मे बी बर्न आउट। त्यही भएर हामीले के गर्छौँ त कहिले पनि सेकेन्डरीको वाइन्डिङलाई ओपन गर्दैनौँ। यदि यो हटाउनै छ भने जस्तो एमिटरलाई हटाउनै छ भने हामीले के गर्दै हुन्छ त सर्टेड गरिदिएको हुन्छौँ अथवा एमिटरले हामीले के गरेर हुन्छ त कनेक्सन गरेर हुन्छ, किन एमिटर भनेको पनि सर्ट लो रेसिस्टेन्सको हो। त्यही भएर है अब त्यसपछि एउटा स्ट्यान्डर्ड रेसियोहरू आएको थियो, यो चाहिँ के पनि छैन। हामीले के भनेको थियो भनेपछि हरेक सिटीको सेकेन्डरीको रेसियो चाहिँ नर्मली कति हुन्छ त 5 एम्पियर हुन्छ है, नर्मली अनलेस डिफाइन 5 एम्पियर नै हुन्छ। न त मोस्ट अफ द टाइम के हुन्छ सेकेन्डरी चाहिँ त्यसै डिजाइन गरेको हुन्छ कि 5 एम्पियर नै हुन्छ। अब हामीलाई के थाहा छ भनेपछि सिटीको रेसियो भनेको त के हो 50/5 छ भने यिनीहरू हिजो पढेको भएर म रिपिट मात्रै गरिरहेको छु है। 50/5 छ भने यो भनेको 10:10 कसरी भयो भनेपछि हामीलाई थाहा छ नि त के हुन्छ
I1 र I2 को रेसियो चाहिँ यसमा के हुन्छ त फरक हुन्छ नि हैन भनेपछि 50/5 छ भनेपछि 50/5 होइन कि रेसियो भनेको n1:n2 कति हो I1 हुने भयो I2 भनेको कति छ 5 छ त्यही भएर कति हुने भयो त 1:10 हुने भयो 20 हुने भयो यही कुराहरु छ त्यसपछि आयो नी पोइन्ट भोल्टेज हैन हामीलाई के थाहा छ भनेपछि कुनै पनि म्याग्नेटिक मेटेरियलमा B र H कर्व कसरी हुन्छ H का के हुन्छ भनेपछि कुनै पनि म्याग्नेटिक मेटेरियल हाम्रो पहिलेदेखि पढिरहेको छौं के हुन्छ सुरुमा कुनै पनि म्याग्नेटिक मेटेरियलमा नन लिनियर जोन हुन्छ त्यसपछि लिनियर जोन आउँछ लिनियर जोन आएपछि के हुन्छ एउटा पोइन्ट आउँछ जहाँबाट स्याचुरेट हुन सुरु गर्छ जोनलाई हामीले के भनिन्छ त ओरिजिन टु एंकल पोइन्ट यसलाई हामी के भनिन्छ त एंकल पोइन्ट भनिन्छ हैन त्यसपछि यो लिनियर जोनलाई हामीले के भनिन्छ त एंकल टु नी पोइन्ट भनिन्छ नी पोइन्ट भनेको कस्तो पोइन्टलाई हामीले नी पोइन्ट भनिन्छ भनेपछि जहाँ नी पोइन्ट भनेको कस्तो पोइन्ट हुन्छ जसपछि मैले 10% सरी 50% करेन्टमा चेन्ज गर्दा पनि फ्लक्स चाहिँ अथवा भोल्टेज चाहिँ कतिले चेन्ज हुन्छ त म्याक्सिमम 10% ले मात्रै चेन्ज हुन्छ त्यो पोइन्टलाई हामीले के भन्छौं नी पोइन्ट भनिन्छ जहाँ चाहिँ हामीले करेन्टलाई चेन्ज गर्दा पनि एक्साइटेसन भोल्टेज चाहिँ कतिले मात्रै चेन्ज हुन्छ 10% ले होस् भनेपछि त्यसलाई हामीले के भनिन्छ त त्यस्तो पोइन्टलाई नी पोइन्ट भनिन्छ भनेको नी पोइन्टले के देखाउँछ भनेपछि अब यो स्याचुरेट हुन किनकि लिनियर जोनमा मैले 10% चेन्ज गरे भने भोल्टेज पनि 10% ले चेन्ज हुन्छ लिनियर जोनमा तर यो नी पोइन्टमा के हुन्छ त नी पोइन्ट पछि हामीले के बुझ्न थाल्छौं स्याचुरेसन हुन थाल्यो त कसरी हुन्छ भनेपछि 50% चाहिँ हाम्रो करेन्टमा चेन्ज हुँदा पनि भोल्टेजमा कति चेन्ज हुन्छ त 10% मात्रै चेन्ज हुन्छ र त्यसपछि के हुन्छ स्याचुरेसन रिजन आउँछ त्यसलाई नी रिजन भन्ने हैन भनेपछि के हुन्छ एउटा एंकल पोइन्ट भयो जहाँ नन लिनियर रिजन त्यसपछि एउटा लिनियर जोन आउँछ त्यो लिनियर जोन पछि के आउँछ एउटा भने अब स्याचुरेसन नी पोइन्ट आउँछ नी पोइन्ट भनेको के भयो त जहाँबाट 10% सरी 50% करेन्टमा चेन्ज हुँदा पनि भोल्टेजमा कति चेन्ज आओस् त 10% मात्रै चेन्जलाई हामीले के भनिन्छ त नी पोइन्ट भनिन्छ र त्यो नी पोइन्टलाई के भनिन्छ त नी पोइन्टमा भएको भोल्टेजलाई चाहिँ हामीले के भनिन्छ नी पोइन्ट भोल्टेज भनिन्छ र त्यसपछि के हुन्छ त त्यो म्याग्नेटिक मेटेरियल स्याचुरेसनमा जान्छ यो चाहिँ म्याग्नेटाइजेसन कर्भ हो यो न पहिला पढ्नु त्यही के भएर नी पोइन्ट भनेको के हो त जहाँ चाहिँ त्यो पोइन्टलाई भनिन्छ जहाँ चाहिँ 50% इन्क्रिज गर्दा पनि हाम्रो भोल्टेजमा के हुने भयो त 10% मात्रै इन्क्रिज हुने भयो त्यस्तो पोइन्टलाई चाहिँ हामीले के भनिन्छ त नी पोइन्ट भनिन्छ र नी पोइन्टमा भएको भोल्टेजलाई चाहिँ त्यो बेलाको भोल्टेजलाई चाहिँ हामीले के भनिन्छ त नी पोइन्ट भोल्टेज भनिन्छ सेकेन्डरी भोल्टेज करस्पोन्डिङ टु नी पोइन्ट इज कल्ड नी पोइन्ट भोल्टेज अब हाम्रो रिले चाहिँ के हुनु पर्छ त रिले भनेको अथवा प्रोटेक्सनको लागि भएको रिले भनेको कस्तो बेला युज गर्नु पर्यो नो लोडमा पनि युज गर्नु पर्यो ओभरलोडमा पनि युज हुनु पर्यो र short circuit condition पनि युज हुनु पर्यो so the CT for the protection should have the such characteristic that when the current is full overload should not be saturated यो कुराहरु अहिले आउँछ फेरि त्यसपछि एउटा इम्पोर्टेन्ट क्वेशन भनेको के आयो त यो नी पोइन्टको डेफिनेसन भयो यो बुझ्नुहुन्छ होला त्यसपछि एउटा इम्पोर्टेन्ट कुरा के आयो भनेसी मेजरिङ सिटी र प्रोटेक्टिभ सिटी को स्याचुरेसन कर्वमा अथवा त्यो दुईटाको बीचमा डिफरेन्स के छ हामीलाई के क्लियर हुनु पर्यो भनेसी यहाँ यो नगसले प्रोटेक्सनको लागि युज गर्छ मेजरिङ सिटी भनेको के हो जसले हामीले मेजरको लागि पावर मेजरमेन्ट अथवा केही कुराको लागि अब पावर मेजरमेन्टहरु चाहिँ हाम्रो कस्तो बेलामा भइरा हुन्छ नर्मल कन्डिसनमा किनकि यदि हामीले यसलाई लोडमा जोड्यौं भने त्यो बेला चाहिँ के भइरा हुन्छ त नर्मल कन्डिसनमा यसले काम गर्नु पर्यो नि त जस्तै हामीले विद्युत चलाउने भनेको कतिखेर हो नर्मल बेला भनेको त्यो बेलाको मेजरमेन्ट उले गर्नु पर्यो मेजरिङ सिटीले प्रोटेक्टिभ सिटीले कहिले को मेजर गर्नु पर्यो नर्मल बेला पनि मेजर गर्नु पर्यो प्लस एबनर्मल बेला पनि मेजर गर्नु पर्यो हैन केही फल्ट भइहाल्यो अथवा ठूलो करेन्ट आइहाल्यो भने पनि उले के गरिराख्नु पर्यो त त्यही अनुपातमा कत्रो फल्ट छ भन्ने हेर्नु पर्यो नि त जस्तो यसमा 10 एम्पियर 100 एम्पियर जाँदा पनि योले मेजर गर्नु पर्यो 1000 एम्पियर जाँदा पनि मेजर गर्नु पर्यो 2000 एम्पियर जाँदा पनि के गर्नु पर्यो त यदि हामीले यसको
रेट कति छ भनेपछि यसले के गर्नु पर्यो प्रोटेक्टिभ सिटीले त्यही अनुसार मेजर गरिराख्नु पर्यो तर यो मेजरिङ सिटी चाहिँ के हो यो त हाम्रो नर्मल कन्डिसनमा मात्रै चल्ने हो त्यही भएर यसले 100 एम्पियर हुँदा पनि चल्नु पर्यो 125 एम्पियर हुँदा पनि चल्नु पर्यो त्योभन्दा माथि गयो भने यसले के भइदिनु पर्यो त स्याचुरेट भइदिनु पर्यो किन स्याचुरेट भइदिनु पर्यो भनेपछि 1000 एम्पियर चाहिँ मेजरिङ सिटीमा गयो भने योसँग त मिटरहरू जोड्या हुन्छ अरू मिटरहरू भनेको यसको सेकेन्डरीको करेन्ट चाहिँ के हुन्छ एक्सेसिभ हाई भइदिन्छ भने त्यो सेकेन्डरीको करेन्ट एक्सेसिभ हाई भएपछि त्यो मिटरहरू त जल्न सक्छ त्यही भएर यसको प्रोटेक्सनको लागि यसलाई कसरी डिजाइन गरेर हुन्छ भनेपछि मेजरिङ सिटीलाई चाहिँ हामीले कसरी मेजर गरेर हुन्छ भनेपछि त्यसको नर्मल बेला चाहिँ यसले काम गर्नु पर्यो र जब हाई करेन्ट आउँछ त्यो चाहिँ के भइदिनु पर्यो त स्याचुरेट भइदिनु पर्यो भनेपछि स्याचुरेट भएपछि त यसले त्यही अनुसारको सेकेन्डरी भोल्टेज प्रड्युस गर्ने भएन नि त त्यही भएर प्रोटेक्टिभ सिटी र मेजरमेन्ट सिटीमा चाहिँ के फरक हुन्छ भनेपछि प्रोटेक्टिभ सिटी मेजरिङ सिटी भनेको मेजरिङ सिटीको ग्राफ बनाउनु पर्यो भने के हुन्छ भनेपछि छिटो चाहिँ उ के हुन्छ त हाम्रो छिटो स्याचुरेट भइदिन्छ भनेको यसको छिटो स्याचुरेट हुने कारण के भयो त यसले त नर्मल लोड बेलामा पनि मात्रै नाप्नु पर्यो भनेको 100% देखि 125% सम्म मात्रै लोडको बेला नाप्छ पर्सेन्टेज है यो किनकि त्यसपछि उ के भइदिनु पर्यो त स्याचुरेट भइदिनु पर्यो एउटा करेन्टको रेटिङ हुन्छ होला नि त उसले सपोज मेरो एउटा घर एउटा मेजर गर्नु छ भनेपछि यो घरमा 100 केभीए छ 100 केभीए को लोड लिएछ भनेपछि 100 केभीए को लोडबाट हामीलाई करेन्ट थाहा हुन्छ नि त करेन्ट रेटिङ कति एक्सपेक्टेड करेन्ट कति हो त 100 केभीए भने 144 अथवा 150 भनौँ न 150 एम्पियर हुन्छ है म पछि भनौँला कसरी भयो 150 एम्पियर थम्ब रुल हो 1.5 गुणा हुन्छ भनेपछि 1.5 टाइम्स हुन्छ भनेपछि यसले के गर्नु पर्यो 150 एम्पियर अथवा 200 एम्पियरसम्म यसले नाप्नु पर्यो त्यसपछि मेजरमेन्ट सिटी के भइदिनु पर्यो स्याचुरेट भइदिनु पर्यो तर प्रोटेक्सन सिटी चाहिँ के हुन्छ त यसले 150 पनि नाप्नु पर्यो र सर्ट सर्किट कन्डिसनमा त धेरै करेन्ट बग्छ त्यही भएर यसले के गर्नु पर्यो त धेरै ठुलो करेन्टसम्म पनि नाप्नु पर्यो त्यो यसको स्याचुरेसन रिजन चाहिँ के हुन्छ त ढिलो आउँछ क्या ढिलो आउँछ त्यो यो करेन्टमा के हुन्छ त नर्मल करेन्टको 20 to 30 टाइम्ससम्म यसले के गर्नु पर्यो त मेजर गर्नु पर्यो यो चाहिँ 1 टाइम भएपछि यो चाहिँ त्यही भएर मेजरमेन्ट सिटी र प्रोटेक्टिभ सिटीको डिफरेन्स के भयो त मेजरमेन्ट सिटीको चाहिँ हाम्रो के हुन्छ त 125% सम्म छ त्यो यसको चाहिँ लो स्याचुरेसन फ्लक्स हुन्छ पोइन्ट हुन्छ लो स्याचुरेसन लेभल भनेको यो चाहिँ छिटो स्याचुरेसन हुन्छ र प्रोटेक्टिभ सिटी चाहिँ के हुनु पर्यो त हाई स्याचुरेसन हुनु पर्यो त्यही कुराहरु यहाँ लेखेको छ त्यसपछि बर्डन अफ अ सिटी भनेको के हो सिटीको बर्डन भनेको सेकेन्डरीमा के जोड्या छ कनेक्टेड छ सेकेन्डरीको सरी यो सिटीको सेकेन्डरीमा के जोड्या छ त्यसलाई चाहिँ हामीले VA मा एक्सप्रेस गर्यो भने VA गर्यो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ त बर्डन अफ अ सिटी भनिन्छ द लोड कनेक्टेड एक्रस छ बुझ्नुभयो कुनै पनि सिटीको सेकेन्डरीमा छ त्यो कनेक्टेड लोडलाई चाहिँ हामीले यदि VA मा एक्सप्रेस गर्यो भने चाहिँ त्यसलाई के भनिन्छ त सिटीको बर्डन भनिन्छ भनेको बर्डन अफ अ सिटी भनेको के हो त लोड कनेक्टेड एक्रस अ सेकेन्डरी लेभल इट इज युजुअली एक्सप्रेस इन भोल्ट एम्पियर ठीक छ यहाँसम्म क्लास हिजो कुराहरु रिपिट गरे है कसैले भन्नु त ठीक छ कि छैन के छ ठीक छ सर त्यसपछि आउँछ हाम्रो त्यसो भए अब हेर यहाँ एउटा कुरा दिएको छ 10 बर्डनलाई दुई प्रकारमा लेख्नु पर्छ जस्तो 0.5 ओम इम्पिडेन्स भनेको सेकेन्डरी यो सिटीको सेकेन्डरीमा कति छ लोड कनेक्टेड भनेको यो एमिटर छ भने त्यो एमिटरको लोड कति छ यसरी पनि लेख्न सकिन्छ 0.5 ओम भनेर इम्पिडेन्स और के भन्न सकिन्छ भनेसी 12.5 भोल्ट एम्पियर at 2.5 एम्पियर भनेको यो कुरा यहाँ लेखेको यो लेख्न अलिक गाह्रो छ के यसमा ठीक छ यो भनेको के हो भनेसी जस्तै यो सिटीको रेसिस्टेन्स यो हामीलाई दुई प्रकारले बर्डन लेख्न सकिन्छ हामीले युजुअली युज गर्ने भनेको त VA वाला हो तर जस्तो 0.5 को इम्पिडेन्स यहाँ छ भने यसलाई हामीले के पनि भनिन्छ सकिन्छ भने यो सेकेन्डमा कति करेन्ट बग्छ 5 एम्पियर बग्छ नि हैन त्यो यसको पावर कति हुन्छ VA भनेको I square R भनेको 5 को स्क्वायर भनेको 25 into 0.5 भनेको कति आउँछ 12.5 आउँछ
भनेपछि यसलाई हामीले दुई प्रकारले एक्सप्रेस गर्न सकिन्छ कि 0.5 ओम पनि भन्न सकिन्छ अथवा 12.5 VA एट 5 एम्पियर पनि भन्न सकिन्छ। त हामीले युजुअली युज गर्ने भनेको सेकेन्ड वाला कुरा हो। त यो दुईटामा कुनै पनि डिफरेन्स छैन भन्नु खोज्यो है। 0.5 इम्पिडेन्स भने नि भयो अथवा 12.5 भोल्ट एम्पियर एट 5 एम्पियर भनेको नि अर छ नि त। यो दुईटा भनेको एउटै हो। अब त्यसपछि एउटा न्युमेरिकल गरेको थियौं। क्याल्कुलेट द VA आउटपुट रिक्वायर्ड फर अ सिटी अफ अ 5 एम्पियर भनेको एउटा सिटी छ जसको हामीले VA आउटपुट भनेको के निकाल्नु पर्यो बर्डन निकाल्नु पर्यो क्याल्कुलेट द बर्डन निकाल्न भन्न पनि सक्छ हैन। जसको सेकेन्डरीमा चाहिँ के छ त when burden consists of the relay requiring 10 VA at 5 ampere भनेको एउटा रिले छ त्यसलाई के गरेछ 10 VA at 5 ampere भनेको यो भनेको के हो बर्डन हामीले दुई प्रकारले निकाल्न सकिन्छ एउटा ओहम लेखेर पनि एउटा VA लेखेर पनि भनेको थियो नि त हैन। त्यही कुरा भनेको छ प्लस लूप लीड रेसिस्टेन्स 0.1 ओम। लूप लीड रेसिस्टेन्स भनेको यो जुन तारको छ नि यसको रेसिस्टेन्स 0.1 ओम छ र एउटा रिले छ। अब यसको सेकेन्डरीको बर्डन निकाल्न भनेको छ भनेपछि कसरी निकाल्न सक्नु पर्यो त यसको बर्डन भनेको के एज हुन्छ यो रिलेको बर्डन जोड्नु रेसिस्टेन्सको बर्डन जोड्नु पर्यो भनेको दुईटैको युनिट टाइम सेम हुनु पर्यो। अनि के भनेको छ सजेस्ट द चोइस अफ सिटी भनेको यो सिटीको चोइस पनि तपाईहरुले सजेस्ट गर्नु है कस्तो सिटी युज हुन्छ भनेर भनेको छ। ठीक छ। अब हामीले के गर्न सक्नु पर्यो भनेपछि यो रिलेको त VA मै दिएको छ त्यही भएर VA मा चेन्ज गर्नु परेन। यदि यसलाई पनि ओहममा दिन सक्थ्यो नि त 10 VA भनेको 5 एम्पियरमा 10 VA भनेको कति हो ओहम हो एनीवन। रिलेको बर्डन चाहिँ 10 VA भनेको छ एट कति भनेको छ 5 एम्पियरमा हैन। भनेपछि यसको रेसिस्टेन्स अथवा इम्पिडेन्स कति हुन्छ भन्नु त 0.4 ओम। I स्क्वायर VA भनेको I स्क्वायर R दिएको छ हैन। भनेपछि R निकाल्नु पर्यो भने कति हुन्छ 10 को स्क्वायर सरी 10 upon पावर 10 भनेपछि 10/5 को स्क्वायर भनेको 25 हैन। भनेको कति भयो त 0.4 0.4 भयो। 2500 के 100 भनेको 0.4 40 भनेको 0.4 बुझ्नु भयो नि। 0.4 लेख्नु र 3 VA लेख्नु एट 5 एम्पियर लेख्नु भनेको एउटै कुरा हो। ठीक छ। त्यसरी नै मैले अब यसको VA निकाल्नु पर्यो भने यसको VA निकाल्ने फर्मुला त के भयो I स्क्वायर R भनेको 5 एम्पियर बगिरहेछ भनेपछि 5 को स्क्वायर इन्टु R हो भनेको 0.1 भनेको कति हो 2.5 भयो किन 5 को स्क्वायर 25 लाई 0.1 ले मल्टिप्लाई गर्दा 2.5 भने यसको बर्डन थाहा छ हामीलाई भनेको यो दुईटा जोड्यो भने कति हुन्छ 12.5 हैन VA 12.5 VA हुन्छ। त्यो पनि हामीले बर्डन लेख्दाखेरि सधैँ लेख्नु पर्छ हुन त नर्मली 5 एम्पियर हो त्यही भएर एट 5 एम्पियर सेकेन्डरी बुझ्नु भयो। यहाँसम्म आयो VA। अब हामीलाई कस्तो अब हामीलाई भनेको योले यसको मिनिङ के हो भनेपछि योले यो सिटीले 12.5 एम्पियर खाइराछ है भोल्ट एम्पियर खाइराछ है भने चाहिँ हामीले सिटी कस्तो युज गर्नु पर्यो जसको रेटिङ भनेको यो 12.5 भन्दा अलि बढी होस् भनेको यो 12.5 भन्दा अलि बढी भनेको हामीले 15 VA भनेको छौं हैन। त्यही भएर हेन्स सिटी अफ द रेटिङ 15 VA एन्ड द सेकेन्डरी करेन्ट 5 एम्पियर मे बी युज। क्लियर यहाँसम्म बर्डनसम्म बर्डनसम्म क्लियर हो क्लास। यस सर। यो किन तलमाथि भयो यहाँ तलमाथि भएछ दुईटा VA को क्वेसन। ये ठ्याक्क उल्टो भएछ रोटेट भएछ मेरो PDF रोटेट भएछ एकैछिन है कन्ट्रोल R म किन उल्टो भनेर चाहिँ ल माथि गर्नु पर्छ तल जान यसलाई म रोटेट गराउन। हामी कहाँ पुगेको थियौं भनेपछि बर्डन अफ अ सिटी इनर स्ट्यान्डर्ड यो भयो यो पनि भयो त्यसपछि हामीले के गरेको थियौं योसम्म निकाल्यौं हो। यही कुरालाई सल्भ एक्जाम्पल यहाँ न्युमेरिकल त्यो किताबको फोटोकपी थियो भनेपछि यहाँ लेखेको छ है गर्न सक्नुहुन्छ। भनेको सिटीको एप्लिकेसनहरु कहाँ हुन्छ त प्रोटेक्सन सिस्टममा पनि युज हुन्छ र मेजरमेन्ट सिस्टममा युज हुन्छ। प्रोटेक्सन सिस्टम भनेको हामीले सबै पढ्छौं यिनीहरु डिफरेन्शियल प्रोटेक्सन अर्थफल प्रोटेक्सन डिस्टेन्स प्रोटेक्सन यिनीहरुमा चाहिँ युज हुन्छ भनेको सिटी र पिटी चाहिँ जहाँ पनि युज हुन्छ
हरेक प्रोटेक्सन सिस्टममा जुन कुरामा पनि युज भइरहेको हुन्छ सिटी र पिटी। त्यही भएर सिटी र पिटीलाई के पनि भनिन्छ भनेपछि यो क्वेसन पनि आउन सक्छ, आइज एन्ड इयर अफ प्रोटेक्सन सिस्टम। कुनै पनि प्रोटेक्सन सिस्टमको आँखा र कान भनेकै के हो त? सिटी र पिटी हो, किनकि यिनीहरूले नै मेजर गरेर दिएपछि हाम्रो काम हुने हो। त्यसपछि आयो पोटेन्सियल ट्रान्सफर्मर। ठिक छ, जसरी हामीले के भनेको थियौँ भनेपछि कुनै पनि सिटीलाई यहाँको भोल्टेज मेजर गर्नु पर्यो, यो पोइन्टको भोल्टेज मेजर गर्नु पर्यो। यो पोइन्टको भोल्टेज त भेरी हाई हुन्छ, किनकि हाम्रो के हुन्छ पावर सिस्टम एउटा सबिस्ट भने हाम्रो जेनेरेटरबाट हुँदै हुँदै स्टेप अफ ट्रान्सफर्मर हुँदै हुँदै यहाँसम्म पुगे हुन्छ भनेपछि यहाँको भोल्टेज त के हुन्छ भेरी हाई हुन्छ। भनेको त्यो हाईलाई हामीले के गर्नुपर्छ, हाम्रो नर्मल भोल्टमिटरहरूले त हेर्नु मिल्दैन, किनकि हामीले त्यो भोल्टेजको भोल्टमिटर बनाउनलाई त धेरै कस्ट लाग्छ, प्लस इन्सुलेसन पनि धेरै राख्छ, साइज पनि धेरै ठुलो हुन्छ, पोसिबल छैन बनाउन। भने चाहिँ हामीले के गर्छौँ त त्यो भोल्टेजलाई के गर्नु पर्यो, प्रोपोर्सनेट रूपमा रिड्युस गर्नु पर्यो होइन, जसरी हामीले करेन्टमा गरेका थियौँ। यसलाई पनि घटाउनको लागि स्टेप डाउन गर्नलाई हामीले के गरेका हुन्छौँ त एउटा ट्रान्सफर्मर राखेका हुन्छौँ। त्यो ट्रान्सफर्मरलाई नै हामीले के भनिन्छ त स्टेप पोटेन्सियल ट्रान्सफर्मर भनिन्छ। त्यो ट्रान्सफर्मर कस्तो किसिमको हुन्छ, स्टेप डाउन किसिमको हुन्छ होइन। त यसको एउटै भनेको यो सिम्पल पावर ट्रान्सफर्मर जस्तै भयो। त एउटा डिफरेन्स के हो भनेपछि, एउटा मेन डिफरेन्स के हो भनेपछि यसको सेकेन्डरी चाहिँ सही हुन्छ, सेकेन्डरी भोल्टेज चाहिँ हामीले नर्मल्ली फिक्स हुन्छ। कतिमा फिक्स गरे हुन्छ त 110 भोल्टमा। जस्तो पावर ट्रान्सफर्मरको त सेकेन्डरी भोल्टेज चाहिँ के हुन्छ भ्यारी हुन्छ नि। मैले प्राइमरी भोल्टेजहरू चेन्ज भने हामीले यसलाई के गरे हुन्छ त भ्यारी गर्ने हुन्छ। तर यसको सेकेन्डरी भोल्टेज चाहिँ के हुन्छ त म्याक्सिमम 110 भोल्टमा हामीले बनाएको हुन्छौँ र यसले के गरे हुन्छ त कम लोड खपत गरिरहेको हुन्छ। भनेको पावर ट्रान्सफर्मर त हामीले के गरेको हुन्छौँ, ट्रान्सफर्मरलाई त लोडमा सप्लाई गर्नलाई दियो। तर यो पिटीको काम के हो त मेजरमेन्टको लागि मात्रै भएको भएर यसको पनि बर्डन चाहिँ के हुन्छ त्यति धेरै हुँदैन। त्यही भएर हामीले के गरेका हुन्छौँ त यो पोइन्टको भोल्टेज नाप्नु छ भने हामीले के गरेका हुन्छौँ त एउटा स्टेप ट्रान्सफर्मर राखेका हुन्छौँ N1 टर्न र N2 टर्नको, र यसलाई हामीले के गरेका हुन्छौँ त एउटा भोल्ट मिटरले जोडेका हुन्छौँ। यो भोल्ट मिटरको रेसिस्टेन्स कति हुन्छ, आइडियली इन्फाइनाइट तर भेरी हाई हुन्छ। आइडियली इन्फिनाइट हुन्छ है। त्यही भएर यसलाई के पनि भनिन्छ भने जसरी हामीले सिटीलाई के गर्ने गरिन्न, सिटी र पिटीमा के भन्ने हुन्छ, सिटी र पिटीको कम्पेरिजन गर्नु पर्यो भने के कम्पेरिजन हुन्छ भनेपछि सिटीलाई युजली हामीले के गर्नुहुन्न, कहिले पनि ओपन सर्किटेड गर्नु हुँदैन। भनेको सधैँ लो रेसिस्टेन्सले जोड्नुपर्छ सेकेन्डरी। पिटीमा चाहिँ के हुन्छ, कहिले पनि ओपन सर्किटेड कहिले पनि सर्ट सर्किट गर्नु हुँदैन होइन, सर्ट सर्किट गर्नु हुँदैन। सधैँ हामीले के गर्नुपर्छ, हाई रेसिस्टेन्सले जोड्नुपर्छ सेकेन्डरीमा। ठिक छ, एउटा क्वेसन त्यो एउटा पोइन्ट त्यो भयो। अर्को पोइन्ट के हुन्छ त यसले करेन्टलाई गर्छ, यसले भोल्टेजलाई रिड्युस गर्छ, त्यो त भइहाल्यो कम्पेयर गर्नु पर्यो भने। अर्को पोइन्ट के हुन्छ, यसको प्राइमरी सिटीको प्राइमरी वाइन्डिङ चाहिँ सधैँ के हुन्छ कम हुन्छ, 1 भयो अथवा 1 देखि 5 सम्म हुँदै भयो। पिटीको भने सेकेन्डरी वाइन्डिङ के हुन्छ धेरै हुन्छ होइन, जस्तो 160 थियो अघि पनि बुझ्नुभयो। N2 चाहिँ के हुन्छ सधैँ ग्रेटर देन N1 हुन्छ होइन सिटीमा। त पिटीमा के हुन्छ N1 चाहिँ सधैँ के हुन्छ ग्रेटर देन N2 हुन्छ। बुझिन्छ यो कुरा, किनकि स्टेप डाउन गरिरहेको छ नि त ट्रान्सफर्मरले। त्यही भएर प्राइमरीको वाइन्डिङ के हुन्छ हाई, सेकेन्डरीको वाइन्डिङ के हुन्छ लो हुन्छ। सिटी र पिटीको कम्पेरिजन भयो। अब सिटी र पिटीमा पनि पिटी हामीले हेरिरहेछौँ। त्यो पिटी भनेको पनि के हो त, हामीले त्यसलाई मेजरमेन्ट गर्नलाई हामीलाई पिटी चाहिन्छ, किनकि हामीले हाई भोल्टेज मेजर गर्ने हो। हाई भोल्टेज मेजर गर्नलाई नर्मली मेजर गर्न सकिँदैन। त्यही भएर हामीले त्यो भोल्टेजलाई चाहिँ प्रोपोर्सनलिटी रूपमा यहाँको भोल्टेजलाई चाहिँ प्रोपोर्सनली चेन्ज गर्नलाई हामीले के गरेर हुन्छ त एउटा ट्रान्सफर्मर राखेका हुन्छौँ। त्यो ट्रान्सफर्मरले त्यसको मेजर गरेर हुन्छ। यसको कन्स्ट्रक्सन के हुन्छ त, पिटीको कन्स्ट्रक्सन दुई प्रकारको हुन्छ, इलेक्ट्रोम्याग्नेटिक र क्यापेसिटिभ। इलेक्ट्रोम्याग्नेटिक भनेको के हो त, जुन हामीले पहिला पनि हेरेको छौँ। इलेक्ट्रोम्याग्नेटिक भनेको इलेक्ट्रोम्याग्नेटिक प्रिन्सिपलमा काम गर्ने भनेको यहाँ एउटा प्राइमरी वाइन्डिङ भयो, यहाँ सेकेन्डरी वाइन्डिङ हुन्छ जुन नर्मल छ होइन। यहाँ सेकेन्डरी प्राइमरी वाइन्डिङ भयो, यहाँ सेकेन्डरी वाइन्डिङ भयो। यहाँबाट भोल्टेज यो हाई नम्बर अफ टर्न्स हुन्छ, यो लो नम्बर अफ टर्न्स हुन्छ भनेपछि यहाँ त मैले बढी भोल्टेज गरेँ भने यहाँ चाहिँ ड्रप हुँदै जान्छ हो। त्यो भनेको कस्तो भयो त इलेक्ट्रोम्याग्नेटिक टाइप भयो। तर यो इलेक्ट्रोम्याग्नेटिक टाइप पनि के हुन्छ त 132 केबीसम्म
इलेक्ट्रोम्याग्नेटिक टाइपको पिटीहरू हामीले बनाउन सक्छौँ। त्योभन्दा हाई भयो भने के हुन्छ, यसको कस्ट पनि भेरी हाई हुन जान्छ। त्यो हामीले बनाउनु चाहिँ अलि अप्ठ्यारो हुन्छ। यो 132 केबी भित्र पनि दुई प्रकारको इलेक्ट्रोम्याग्नेटिक भित्र पनि दुई प्रकारको पिटीहरू हुन्छ, एउटा ड्राई टाइप र एउटा ओइल टाइप। ओइल टाइप भनेको जस्तो हाम्रो ओइल चाहिँ इन्सुलेटिङ मिडियम हुन्छ, र ड्राई टाइप भनेको कस्तो भनेपछि जसमा चाहिँ हाम्रो प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङलाई के गर्दा हुन्छ त, एउटा केमिकल लिक्विडले हामीले के गर्दा हुन्छ त, यिनीहरूलाई त्यो भनेको ड्राई टाइप हो, जसमा चाहिँ कुनै पनि कुलिङ मेकानिजमको लागि चाहिँ हामीले के गरे हुँदैन, ओइलको युज गरे हुँदैन। भनेको ड्राई टाइपको ट्रान्सफर्मर चाहिँ 3.3 केबीसम्म र अरूको चाहिँ कति भयो त, ड्राई टाइपको 3.3 सम्म र अरू 3.3 भन्दा बढी चाहिँ 132 सम्म चाहिँ हामीले के गरे हुन्छ, ओइल टाइप पिटी युज गरे हुन्छ। ओइल टाइप पिटीको यो फिगर चाहिँ यही भयो हैन। के हुन्छ भनेपछि एउटा प्राइमरी वाइन्डिङ हुन्छ, एउटा सेकेन्डरी वाइन्डिङ हुन्छ, र बिचमा हामीले के गरे हुन्छ त, ओइल हाले हुन्छ, इन्सुलेसन ओइल राखे हुन्छ। र यहाँबाट यसरी हामीले के गरे हुन्छ त, हाई भोल्टेज लाइन हुन्छ, र यसपछि हाम्रो यहाँ सेकेन्डरीको आउटपुट हामीले लिएर मेजर गरेर हुन्छ। नेक्स्ट भनेको यो त्यति इम्पोर्टेन्ट भने, यो भनेको सिम्पल ट्रान्सफर्मर टाइपकै भयो। यदि हामीलाई 132 भन्दा पनि बढी चाहिएको छ भने हामीले के गरे हुन्छ त, इलेक्ट्रोम्याग्नेटिक स्थितिलाई दुई क्यास्केड कनेक्सन गरिदियो। भनेको यो ठुलोलाई उसले डिभाइड घटाइदियो हैन। सपोज ठुलोलाई 132 भन्दा पनि ठुलो भोल्टेज छ, 400 भोल्ट छ भनेपछि 400 भोल्टलाई पनि 132 मा हामीले चेन्ज गर्न मिल्छ, अनि 132 लाई हामीले अर्कोमा चेन्ज गर्न सकिन्छ। भनेपछि हामीलाई युजै गर्नु छ भने हामीले दुईटा क्यास्केड पिटी युज गरेर पनि मेजर गर्न सकिन्छ। तर नर्मली हामीले के गरे हुन्छ त, 132 के भन्दा बढी भयो भने हामीले केमा जान्छौँ त, क्यापेसिटर टाइप पिटीमा जान्छौँ। हिजो पनि हामीले कुरा गरेका थियौँ। 132 भन्दा बढी भयो भने इलेक्ट्रोम्याग्नेटिक टाइपको क्यापेसिटर चाहिँ अलिक महँगो हुन्छ। त्यही भएर हामीले के युज गर्छौँ त, क्यापेसिटर टाइप पोटेन्सियल ट्रान्सफर युज गर्छौँ। क्यापेसिटर टाइपमा केही हुँदैन। जस्तो मलाई यहाँको भोल्टेज मेजर गर्नु छ, 132 भन्दा बढी यो ठाउँको भोल्टेज मेजर गर्नु छ, सरी यो ठाउँको भोल्टेज मेजर गर्नुपर्छ भने हामीले के गर्छौँ त, दुईटा क्यापेसिटर डिभाइडर रुल आउँछ, दुईटा क्यापेसिटर हालिदियौँ, ठिक छ, C1 C2। अब के गरिदिन्छु त, C2 को एक्रसको यहाँ त क्यापेसिटर डिभाइडर लगाइदियो भने यहाँ चाहिँ के गर्छौँ, C2 को एक्रसमा हामीले के गरे हुन्छ त, भोल्टेज मेजर गर्छौँ। भनेपछि यो भोल्टेज चाहिँ के हुन्छ त, मलाई के गर्नु छ, यहाँको भोल्टेजलाई घटाउनु छ। कति घटाउनु छ, धेरै घटाउनु छ। जस्तो यो 220 केबी छ भनेपछि यो 220 केबीलाई मैले कतिमा घटाउनु छ, 110 भयो भनेपछि हाई धेरै घटाउनु छ नि हैन। यहाँ चाहिँ मलाई कति बनाउनु छ, 110 भोल्ट, किनकि 110 भोल्ट यहाँ मेजर होस् भनेर। भनेपछि हामीले के गर्छौँ त, यसलाई डिभाइड गर्नलाई डिभाइडर रुल लाउँछौँ। डिभाइडर रुल त क्लियर छ, के हुन्छ हाम्रो भनेपछि यहाँ चाहिँ के हुनु पर्यो त, बढी भोल्टेज ड्रप हुनु पर्यो, यहाँ चाहिँ के हुनु पर्यो, कम भोल्टेज ड्रप हुनु पर्यो। भनेपछि हाम्रो के हुनुपर्ने भयो त, XC1 चाहिँ के हुनु पर्यो त, XC2 सँग बढी हुनु पर्यो। भनेको XC1 XC2 सँग बढी भयो भने पो VC1 भनेको भोल्टेज एट C1 भनेको के हुन्छ त, VC2 भन्दा बढी हुन्छ, किनकि भोल्टेज भनेको त करेन्ट इन्टु इम्पिडेन्स हो। भनेको यो बढी भयो भने पो यो बढी हुन्छ। यो बढी हुनलाई हामीले के गरे हुन्छ त, उल्टो हुन्छ, किनकि x भनेको 1/ωc हो भनेको x भनेको c सँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। त्यही भएर C1 भन्दा चाहिँ C2 के हुन्छ त, धेरै हाई हुन्छ है। भनेको यहाँ हामीले हाई क्यापेसिटी जोड्या हुन्छ, यहाँ चाहिँ लो क्यापेसिटी। यो भोल्टेज चाहिँ यहाँ हामीले ड्रप गर्न पायौँ नि, त्यस्तोलाई हामीले के भन्छौँ त, क्यापेसिटर टाइप भोल्टेज ट्रान्सफर भनिन्छ, CVT। कहिलेकाहीँ इक्जाममा सोधिरहेको हुन्छ। हजुर सर, यो भोल्टेज डिभाइड गराउनु पर्ने थियो अनि क्यापेसिटरै किन युज गर्यो? यहाँ रेसिस्टरले पनि भोल्टेज डिभाइड गर्न सकिन्छ नि। अब आउँदैछ। एक त हैन, त्यति हामीले के गरेका छौँ भनेपछि यहाँ चाहिँ हैन, जुन हाई भोल्टेजमा तपाईहरुले भने अनुसार यहाँ चाहिँ एक त एउटा कुरा चाहिँ के आउँछ भनेपछि यो रेसिस्टरले चाहिँ एक्टिभ पावर पनि खान्छ है। भनेको त्यहाँ त्यति पावर लस भयो भने उसले त्यति नै एक्टिभ पावर पनि खान्छ। त्यो क्यापेसिटरले चाहिँ एक्टिभ पावर खाँदैन। बुझ्नुभयो? एउटा कुरा त्यो पनि हो, एउटा केस बुझिन्छ।
किनकि रेजिस्टर त्यहाँ राखिदियो भने रेजिस्टरले चाहिँ के गर्छ एक्टिभ पावर खान्छ नि त हैन यो क्यापेसिटीलाई खाँदैन एउटा कुरा एउटा केस त्यो पनि हो अर्को चाहिँ तपाईहरुले खोज्नु होला मेरो विचारमा त्यो एउटा केस हो अर्को भनेको के आउँछ भनेसी मैले यो यहाँ क्यापेसिटी जोडिदियो भने यो भोल्टेज र यो भोल्टेजमा के हुन्छ त भोल्टेज यहाँको भोल्टेज ड्रपमा क्यापेसिटरले गरे के हुन्छ त लिड र ल्याग हुन्छ भनेको जुन फेज छ त्यही फेजमा त हुँदैन हो कि हैन यहाँको जुन भोल्टेज ड्रप छ र यहाँको भोल्टेज ड्रप चाहिँ के हुन्छ त फरक पर्छ एंगलमा त्यही भएर हामीले के गर्दै हुन्छ त यहाँ चाहिँ एउटा इन्डक्टर राख्छौं के गरे हुन्छ त यहाँ एउटा इन्डक्टर राखेको हुन्छ कस्तो एकैछिन है यहाँ एउटा कोइल राखेको हुन्छ त्यो कोइलले गर्दा के होस् त यो पुरै सर्किट चाहिँ कस्तो भइदियोस् त कस्तो बिहेभ गरोस् रेजोनेन्समा होस् रेजोनेन्समा भयो भने के हुन्छ यो पुरै रेजोनेन्समा भइदियो भने के हुन्छ यहाँको भोल्टेज र यहाँको भोल्टेज त सेम फेजमा हुन्छ किनकि रेजोनेन्स भनेको कस्तो बेलामा जब x = xl हुने भनेको यहाँको जुन एनर्जी थाहा छ नि हैन अघि हामीले किन गरेनौ भनेपछि रेस्ट अब यहाँ अर्को क्वेशन आन्सर यहाँ पनि आउँछ पहिला यो बुझौँ अनि म त्यो तपाईको लास्टमा भनौँला है के छ भनेपछि यो 220 केभी को ट्रान्सफर्मरबाट यहाँ चाहिँ हामीले 110 भोल्टमा लग्दाखेरि भोल्टेज त के भयो फेजमा त शिफ्ट आयो भनेपछि अब मैले यहाँ इन्डक्टेन्स राख्दियो भने त्यो इन्डक्टेन्सले के गर्यो यो इन्डक्टर र यो क्यापेसिटरलाई हामीले यसरी युज गर्यौं कि यसरी डिजाइन गरेको यो चाहिँ पुरै रेजोनेन्समा होस् नर्मल फ्रिक्वेन्सी भनेको 50 हर्जमा चाहिँ के गरोस् त यिनीहरु चाहिँ रेजोनेन्समा जाओस् भनेपछि त्यसलाई हामीले यसरी डिजाइन गर्दियौ एक्सेल भनेपछि अब हामीले के भयो त यहाँको भोल्टेज र यहाँको भोल्टेज चाहिँ सेम फेजमा आउने भयो किनकि रेजोनेन्सले के गर्दियो त यसलाई त प्योरली रेजिस्टिभ बनाइदियो VF चाहिँ प्योरली रेजिस्टिभ जस्तो गर्यो भनेपछि अब हाम्रो के हुन्छ त यहाँको फेज र यहाँको फेज भोल्टेज चाहिँ के हुन्छ त इन फेज आउँछ अथवा 180 डिग्रीमा एपार्ट आउँछ किनकि ठ्याक्क चेन्ज हुनु पर्ने बुझ्नु भयो अब तपाईको क्वेशन के थियो भनेपछि यो त अघिको जुन मैले भनेको थिएँ नि किनकि हामी यहाँ रेजिस्टर राख्दियो भने के हुन्छ यसले एक्टिभ पावर कन्ज्युम गर्थ्यो अब एक्टिभ पावर यहाँ कन्ज्युम गरेपछि त यसको कुनै पनि हामीले के को लागि राखेको छौं यो पीटी र सीटी चाहिँ के को लागि राखेको छ यसले पावर खाओस् भनेर राखेको छैन नि यो त मेजरमेन्ट गर्नलाई राख्यो यहीले खान थाल्यो भने त हुँदैन नि त यसको काम त मेजर गर्ने मात्रै हो यसको कामै कन्ज्युम गर्ने त हैन नि त त्यही भएर है बुझ्नु भयो यहाँसम्म तपाईँले त्यो भोल्टेज ड्रपको भन्ने त सुरु भयो होला सर र क्यापेसिटर सीभीटी भनेको क्यापेसिटर ट्रान्सफर सरी यसलाई मैले क्यापेसिटर ट्रान्सफर भनेको कस्तो हो त भनेपछि जसमा हामीले के गरे हुन्छ त 132 के भन्दा बढीमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक बनाउन चाहिँ गाह्रो भयो त्यसले हामीले के गर्छौं त 132 भन्दा बढीमा क्यापेसिटर डिवाइडर रुल लगाएर एउटा ट्रान्सफर्मर बनाउँछौं त्यो चाहिँ के हुन्छ भनेपछि दुईटा सीटी मैले सरी दुईटा क्यापेसिटर राखे C1 र C2 अब के गर्छौं त यहाँको भोल्टेज चाहिँ यो भोल्टेजको प्यारललमा दुईटा क्यापेसिटर राख्यो भने C1 र C2 राख्यो भने यो दुईटाको एकैछिनमा भोल्टेज डिवाइडर रुल लाग्छ हैन भोल्टेज डिवाइडर रुल लाग्यो भने मैले यसलाई चाहिँ के गर्छु त यहाँको भोल्टेज मेजर गर्नु छ भनेपछि अब हामीले कसरी गर्न सक्छौं भनेपछि अब यहाँको भोल्टेजको लागि हाम्रो के हुन्छ त डिवाइडर रुल लगाइदियो भने यो सपोज 220 केभी हो भनेपछि अब हाम्रो के कुरा बुझ्नु पर्यो भनेपछि यो क्यापेसिटेन्स र यो क्यापेसिटर भनेको हामीलाई यहाँ चाहिँ के हुनु पर्छ भेरी हाई भए त जस्तो 220 केभी बाट यहाँ चाहिँ हामीले केमा गइरा छौं 110 भोल्टमा है युनिट पनि ध्यान दिनु 110 भोल्टमा गइरा छौं भनेपछि यहाँबाट यहाँ जाँदाखेरि यहाँ त धेरै कम एनर्जी भोल्टेज छ भनेपछि यता चाहिँ के हुन्छ हाई भोल्टेज ड्रप हुनु पर्यो नि भेरी हाई भोल्टेज ड्रप हुनु पर्यो नि 220 लाई 110 अहिले 110 पनि नभनौं 220 लाई 1 केबी मा लग्नु पर्यो भने यहाँ कति हुन्छ 219 केबी ड्रप हुन्छ नि ठीक छ बुझ्नु भयो भनेको 220 लाई मैले यहाँ अथवा 20 केबी मा लग्नु पर्यो भने यहाँ चाहिँ कति हुन्छ 200 केबी ड्रप हुन्छ नि हैन भनेपछि यो ठाउँमा 200 ड्रप हुनलाई के हुनु पर्यो त हामीलाई के थाहा छ भनेपछि XC1 चाहिँ XC2 भन्दा बढी हुनु पर्यो अनि पो भोल्टेज एट यो भयो भने बल्ल के हुन्छ VC1 भोल्टेज एट C1 चाहिँ के हुन्छ VC2 भन्दा यहाँ चाहिँ बढी भोल्टेज ड्रप हुन्छ ठीक छ यहाँसम्म भनेपछि अब
XC1 बढी हुनलाई यहाँ बढी ड्रप हुनलाई हामीलाई के थाहा छ भनेपछि XC1 भनेको 1/ωC1 हो, XC2 भनेको 1/ωC2 हो, भनेको इन्भर्सली प्रोपोर्सनल छ नि त C सँग। भनेपछि के बुझ्नु पर्यो भनेपछि C1 भन्दा C2 चाहिँ के हुनु पर्यो, बढी हुनु पर्यो। C1 भन्दा C2 बढी भयो भने बल्ल यहाँ भोल्टेज ड्रप बढी हुन्छ है भन्न खोजा। अब नेक्स्ट कुरा भनेको के भयो भनेपछि यो क्यापेसिटर मात्रै राख्यो भने के फरक हुने भयो त, यहाँ चाहिँ यहाँको भोल्टेज र त्यहाँको भोल्टेजमा चाहिँ के फरक, यहाँको भोल्टेज र यहाँको भोल्टेजमा के फरक हुने भयो भनेपछि यहाँको हाई भोल्टेज छ, यहाँको भोल्टेजमा चाहिँ के हुन्छ त फेजमा सिफ्टहरू आउँछ, किन क्यापेसिटेन्सले सिफ्ट ल्याउँछ। त्यही भएर हामीले के गरे हुन्छ त एउटा इन्डक्टर राखेका हुन्छौँ जसले के गर्छ त यो होल सर्किटलाई के गर्छ त रेजोनेन्सको काम गरिदिन्छ। भनेपछि यो रेजोनेन्सको काम गरिदियो भने अब हाम्रो के हुन्छ त यो भोल्टेज र यो भोल्टेज चाहिँ इन फेज अथवा आउट अफ फेज हुन्छ क्या, यो आउट अफ फेज हुन्छ नर्मली, आउट अफ फेज मात्रै हुन्छ तर यो 90 डिग्री र अथवा फेज सिफ्ट चाहिँ कम हुन्छ। भनेपछि अब यो र यो चाहिँ के हुन्छ ठ्याक्क फ्र्याक्सनमा हुन्छ क्या, त्यही कुराहरू छ यहाँ। अब हाम्रो फिगर चाहिँ यो भयो सिबिटीको होइन, बनाउनु पर्यो भने बनाउन सकिन्छ। कहिलेकाहीँ के पनि हुनसक्छ भनेपछि मलाई 220 केबीलाई चेन्ज गर्नु छ भनेपछि मैले यसलाई यहाँ 20 केबीमा चेन्ज गरेँ। अब 20 केबीलाई चाहिँ एउटा सिम्पल पोटेन्सियल ट्रान्सफर्मर हालेर 110 भोल्टमा पनि लग्न सक्छु, इन्टरमिडिएट ट्रान्सफर्मर हालेर। बुझ्नुभयो? हियर बिटु मेबी अब हामीले के गर्छौँ त यसको यो 10% सम्म घटाइदिन्छौँ। कुराहरू भयो, यो कुराहरू मैले हिजो पनि भनेको थिएँ, त्यही भएर यो पढ्नु होला, यही कुरा लेखेको यही यहाँ चाहिँ त्यही। अब यो जुन भयो नि यस्तो भयो हाम्रो यो फिगर भयो भनेपछि यो एक्सेलको भ्यालु कति हुनुपर्छ त, एक्सेलको भ्यालु हुनुपर्छ भन्नेलाई यो चाहिँ रेजोनेन्समा हुनलाई के गर्नुपर्छ त, यो प्योर इन्डक्टिभ एक्सेल चाहिँ केसँग बराबर हुनु पर्यो, एक्सीसँग बराबर हुनुपर्छ, थाहा छ नि होइन। त्यो रेजोनेन्स हुनलाई एक्सेल चाहिँ एक्सीसँग बराबर हुनु पर्यो। कहाँ बसेर हेर्नु पर्यो त, यहाँ बसेर हेर्नु पर्यो। थेभनिन्स इक्विभ्यालेन्ट सर्किट चाहिँ यहाँ बसेर हेर्नु पर्यो। यहाँ बसेर हेर्दाखेरि एक्सेल र एक्सी बराबर होस् भन्ने हुनु पर्यो। भनेको एक्सेल र एक्सी बराबर हुनलाई XC1 र XC2 के छ प्यारललमा छ, त्यही भएर XC1 इन्टु XC2 बाई XC1 प्लस XC2 हुन्छ है एक्सेलको भ्यालु भनेको। यसरी पनि हामीले डिजाइन गर्न सक्छौँ भने यो सोध्दैन, यो कुराहरू मैले राख्दै मात्रै हो। नेक्स्ट हाम्रो यो आयो भने यो पनि हिजो भनेको थियौँ पावर ट्रान्सफर्मरमा चाहिँ भोल्टेज ट्रान्सफर्मर पोटेन्सियल ट्रान्सफर्मरमा चाहिँ त्यसको अपरेटिङ प्रिन्सिपलहरू कस्तो हुन्छ अथवा भेक्टर कस्तो हुन्छ, त्यसको सेम डिटो ट्रान्सफर्मर चाहिँ हुन्छ। यस्तै भने त्यो ट्रान्सफर्मर पनि सर्किट त यही हो नि होइन, इक्विभ्यालेन्ट सर्किट। यसको पनि डिटो त्यही हुन्छ। लोड भयो, लोड भनेको अलिक कम हुन्छ, त्यति मात्रै फरक छ। यहाँ सेकेन्डरीको इम्पिडेन्स वाइन्डिङको रेजिस्टेन्स भयो, यो प्राइमेरीको वाइन्डिङको रेजिस्टेन्स भयो, यो चाहिँ के भयो त आइएस भयो, यो चाहिँ म्याग्नेटाइजिङ करेन्ट भयो, यो चाहिँ के भयो त कोर लस कम्पोनेन्ट भयो। भनेपछि यसको फिगर बनाउनु पर्यो भने यो फिगर बनाउन सकिन्छ कि यो पनि एक्सप्लेन गर्नुपर्छ। यो चाहिँ सेम तपाईँको ट्रान्सफर्मरमा पढ्नु भएकै फिगर हो कि के भनेपछि सबभन्दा पहिला त कहाँबाट जाउँ भनेपछि यो 5 भयो होइन, फ्लक्स भयो। यो फ्लक्ससँग के छ त आइएम र आइई भन्ने हुन्छ, त्यहाँबाट के आउँछ त आई0 कम्पोनेन्ट आउँछ, किनकि आइएम र आइई जोडेर आई0 भएको हुन्छ। भनेपछि आइएम भनेको त्यो फ्लक्ससँग इन फेज हुन्छ, आइई भनेको त्यो फ्लक्ससँग 90 डिग्रीमा हुन्छ, भनेको यो आई0 भनेको यो फिगर भयो। अब हामीले के गर्नु पर्यो भनेपछि यो 5 सँग यो सेकेन्डरीको भोल्टेज इएस र इएससँग 180 डिग्रीमा प्राइमेरीमा छ भनेपछि इपी भयो। यो भनेपछि यो इएस र इपी छ भनेपछि अब मैले इएसलाई के गर्नु पर्यो त आइएसले के गरेछ त ल्याग गरेछ। कतिले ल्याग गरेछ, एउटा एङ्गलले ल्याग गरेर होला। किन ल्याग गर्छ, किनकि सबै लोड चाहिँ के छ त इन्डक्टिभ छ, त्यही भएर पक्कै आइएसले ल्याग गर्छ हैन। अब हामीले के पनि बुझ्छौँ भनेपछि यो आइएस भनेको फेरि गयो यहाँबाट हेरौँ, यो आइएसले के गर्छ त ल्याग गर्छ। अब आइएस भनेको यहाँ हेर्नुभयो भने आइएसले भिएसलाई पनि के गरे हुन्छ त ल्याग गरे हुन्छ, किनकि जेबी भनेको पनि के हो त हाम्रो इन्डक्टिभ लोड हो। भनेको आइएसले भिएसलाई पनि के गरेछ, भिएस हामीले ड्र गर्यो यसरी, भिएस पनि के गरेछ ल्याग गरेछ। अब मैले यहाँ हेऱ्यो भने इएस भनेको के हो, इएस भनेको के हुन्छ भिएस प्लस आइएस जेडएस।
ES भनेको VS मा IS ZS जोड्यो भने ES हुन्छ भनेको VS प्लस IS ZS भनेको IS into RX प्लस J IS into XS यही हुन्छ नि हैन भनेको मैले VS मा IS को RS पनि ड्रा गरे IS JX ड्रा गरे फेजर डायग्राम ड्रा आउँछ नि हैन भनेको यो भनेको ES हो भन्ने कुरा भयो अब मैले IS लाई यतातिर ट्रान्सफर गरे भने के हुन्छ IS ड्याश बन्छ त्यो IS ड्याश भनेको कति हुन्छ भन्नु त टर्न रेशियो इन्टु IS हुन्छ हैन यो IS लाई त प्राइमरी लाई के कुरालाई करेन्टलाई यता लग्न सकिन्छ नि हैन अब यो IS ड्याश लाई मैले यसै बनाए त्यस ठ्याक्क IS ड्याश भनेको के हुन्छ यसको 180 डिग्री अपार्ट पछाडी हुन्छ अब यो IS ड्याश र I नजोड्यो भने के हुन्छ त IP बन्छ त्यही कुरा बनाएको बुझिन्छ अब यहाँ के हुन्छ भनेपछि VP भनेको के भयो त VP भनेको EP इन्टु IP र RP यहाँ आइन चाहिँ धेरै कम भएको भएर हामीले नेगलेक्ट गरेको छ यो फिगर बनाउँदा IP इन्टु RP प्लस IP इन्टु JXP भनेको EP इन्टु IP RP इन्टु IP JXP गर्यो भने EP मा के आउँछ त VP भन्ने आउँछ अनि यो फेजर चाहिँ यसरी बन्छ है यो गाह्रो केही पनि छैन एक्चुअली बनाउनु होला कपीमा बनाएपछि हुन्छ यो पहिले पढ्नु भएको छ त्यही भएर यसलाई बढी जोड्न गरेको पीटीको पनि पीटीको रेशियोहरुमा हामीले के भनेको छौं भनेपछि पीटीको सेकेन्डरी रेशियोहरुमा के हुन्छ त त्यसको पीटीको हरेक सेकेन्डरी रेशियोको हरेकमा के हुन्छ सेकेन्डरीमा चाहिँ 100 भोल्टै हुन्छ है सिटीमा कति थियो 5 एम्पियर र 1 एम्पियर थियो है स्ट्यान्डर्ड रेशियोहरु मोस्टली 5 एम्पियर कहिलेकाहीँ 1 एम्पियर भनेको थाहा छ नि हैन स्ट्यान्डर्ड के हो त 5 एम्पियर र 110 भोल्ट हो भनेपछि अब यसको भोल्टेज रेशियोहरु पनि के हुन्छ 440 लाई 100 मा लग्नु 11000/110 मा लग्नु यसै नै हुन्छ भनेको यसको टर्न रेशियो कति हुन्छ 1:4 हुन्छ कि 4:1 हुन्छ के भन्नु थियो भनेपछि यसको प्राइमरीको टर्न कति हुन्छ त्यही भएर यसको चाहिँ V2/V1 भनेको अघि I2/I1 थियो त्यही भएर अपोजिट थियो V2/V1 भनेको कति हुन्छ त N2/N1 हुन्छ भनेको N2/N1 भनेको टर्न रेशियो भनेको यो कति हुन्छ त 4 सरी N1/N2 भनेको टर्न रेशियो त्यही भएर 4:1 नै हुन्छ है यो मैले उल्टो गरे V1/V2 भनेको यही कुरा हो जस बुझ्नुहुन्छ 4:1 नै हुन्छ यो यहाँसम्म पनि बुझ्नु भयो यो के छैन अब इम्पोर्टेन्ट टपिक एउटा के आउँछ भनेपछि एरर इन सिटी एन्ड पीटी के हुन्छ भनेपछि हामीले कुनै पनि इक्विभ्यालेन्ट डायग्राम बनायो भने सिटी को इक्विभ्यालेन्ट डायग्राम बनायो भने यो हो हैन इक्विभ्यालेन्ट डायग्राम त यो भनेपछि मैले सिटी भनेको के हो करेन्टलाई ट्रान्सफर्म गरिन्छ आईपी र आईएस हैन भनेको आईपी डिवाइड बाइ आईएस भनेको एनएस डिवाइड बाइ एनपी यो हुनुपर्ने हो के हो नि हैन अथवा यसलाई I2 I1 मा लेख्यो भने बढी बुझिन्छ I2 बाइ I1 भनेको केसँग बराबर हुनुपर्छ त I2 भनेको यो सपोज I1 भनेको यो हो भने I2 बाइ I1 भनेको नर्मली के हुनुपर्ने हो त N1 बाइ N2 सँग बराबर हुनुपर्ने हो ठीक छ नि हैन यही हो नि हैन हो सर हो नि है हुन्छ त यो हुनुपर्ने त हो जस्तो I2 बाइ I1 भनेको यो टर्न रेशियोसँग ठ्याक्क के हुनु पर्यो त बराबर हुनु पर्यो तर हुन्छ त हुँदैन सर एक्चुअली हुँदैन यो कुन बेला मात्रै हुन्छ आइडियल ट्रान्सफरको बेला मात्रै हुन्छ जहाँ यो पनि छैन यो पनि छैन यो पनि छैन भनेपछि बल्ल के हुन्छ त्यो र त्यो बराबर हुन्छ किनकि त्यो बेला चाहिँ बल्ल यो अब यो तीनटा छैन भनेपछि बाँकी के भयो यो मात्रै भयो भनेको योले आईपी लाई के गरिदिन्छ त सिधै चेन्ज गरिदिन्छ आईएस मा तर त्यस्तो त हुँदैन यहाँ चाहिँ के हुन्छ यो पनि हुन्छ प्राइमरी वाइन्डिङको पनि हुन्छ कोर लस कम्पोनेन्ट पनि हुन्छ सेकेन्डरीको पनि हुन्छ त्यही भएर हाम्रो के हुन्छ ठ्याक्क आईपी र आईएस भनेको भने जस्तो ठ्याक्क यो N1/N2 हुँदैन
त्यसो भए किन हुँदैन भनेपछि किन एउटा मेन कारण भनेको करेन्ट नहुने भनेको नि यो कोर लस कम्पोनेन्ट भनेको यहाँबाट यहाँ त जाँदैखेरि घटिहाल्यो करेन्ट भनेपछि योलाई यहाँ ट्रान्सफर्म गर्दाखेरि पक्कै चेन्ज आउँछ किनकि यो करेन्ट त सेम छैन नि भनेपछि यो ट्रान्सफर्म त यो अनुसार हुने हो भनेपछि यो र यो कसरी सेम हुन्छ त हुँदैन त्यही भएर बुझ्नुभयो यो पहिला यति भन्नु के बुझेन बुझ्दै सर यति यो भनेको थिएँ त्यही भएर बुझ्नुभयो कि नै भनेर बुझ्नुभयो के भन्न खोजेको भनेपछि यो करेन्ट र यो करेन्ट चाहिँ ठ्याक्क के हुन्छ त N1/N2 भनेर हुँदैन कुन र कुन हुन्थ्यो त यो करेन्ट र यो करेन्ट चाहिँ ठ्याक्क हुन्थ्यो किनकि यो दुईटाको बिचमा केही छैन ठ्याक्क यसले टर्न गरिदिन्छ यो वाइन्डिङ रेसियोले हैन तर अहिले चाहिँ हाम्रो के हुन्छ त यो पनि छ यो पनि छ यो पनि छ तीनटा कुराले के गर्छ त यो कुरालाई यो कुरासँग N1/N2 सँग हुन दिएन भनेको प्राइमरी करेन्टलाई ठ्याक्क ट्रान्सफर्म हुन दिन्न भनेपछि यो रेसियो चाहिँ के भयो त एक्जिस्ट गर्छ कुन बेलामा त एक्जिस्ट गर्छ आइडियल केसमा त प्र्याक्टिकली यो एक्जिस्ट गर्दैन भनेपछि त्यहाँ के हुन्छ त के इरर आउँछ होला त्यो इररलाई हामीले के भन्छौँ त रेसियो इरर भन्छौँ बुझ्यो हाम्रो पहिला चाहिँ त्यति इम्पोर्टेन्ट भएन तर ट्रान्सफर्मरमा तर हामीले चाहिँ यहाँ के गरेका थियौँ त यो त हाम्रो के को लागि गरेको थियौँ त यो त हाम्रो मेजरमेन्ट पर्पजको लागि युज गरेको भनेको अलि चेन्ज भयो भने पनि फरक आउँछ है त्यही भएर यो कुराहरू हामीले यहाँ पढ्छौँ रेसियो इरर भनेर यसलाई ठिक छ क्लियर यो कुरा अर्को कुरा भनेको यो आइपी र आइएस भनेको नर्मली हुनुपर्ने कस्तो थियो भनेपछि इन फेज थियो जस्तो यो करेन्ट र यो करेन्ट चाहिँ के हुन्छ ठ्याक्क हाम्रो के हुन्छ 180 डिग्रीमा एपार्ट हुन्छ तर यहाँ चाहिँ यो वाइन्डिङ र यो वाइन्डिङ आएको भएर यो फेज एंगल पनि यो दुईटाको बिचमा कति हुँदैन त 180 डिग्री हुँदैन अलि फरक आउँछ 170 हुन सक्छ 190 हुन सक्छ त्यही भएर हामीले यसलाई के भन्छौँ त यो एंगल पनि इक्वल नभएको भएर यसलाई चाहिँ हामीले के भन्छौँ त फेज इरर भनिन्छ बुझ्यो रेसियो इरर र दुईटा फेज इरर एमपीटी मा पनि त्यही केस हुन्छ फर इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर इट इज नेसेसरी दैट ट्रान्सफर्मर रेसियो मस्ट बी इक्वल टु द टर्न रेसियो बराबर हुनुपर्छ and phase of the secondary voltage and current must be displaced exactly by 180 degree from the primary तर यो चाहिँ हुँदैन यस्तो हुनुपर्छ तर यो हुँदैन भनेपछि नभएपछि हुने इरर भनेको के हो एउटा रेशियो बराबर नभएपछि रेशियो इरर फेज चाहिँ 180 डिग्री भएन भने त्यसलाई चाहिँ हामीले के भनिन्छ फेज इरर भनिन्छ अब यही कुराहरु यहाँ लेखेको छ करेन्ट ट्रान्सफर्मर चाहिँ I2/I1 भनेको N1/N2 सँग बराबर हुनुपर्छ तर त्यो चाहिँ हुँदैन त्यो नहुने कारण भनेको पनि के हो त म्याग्नेटाइजिङ र कोर लस कम्पोनेन्टहरु हो त्यही भएर र सेकेन्डरी कुरा भनेको सेकेन्डरी करेन्ट पनि हो र सेकेन्डरीको पावर फ्याक्टर पनि हो त्यही भएर हामीले के गर्छौं त त्यसलाई चाहिँ हामीले के भन्छौं त रेशियो इरर भनिन्छ सिमिलरली पोटेन्शियल ट्रान्सफर्मर पनि V2/V1 भनेको N2/N1 सँग बराबर हुँदैन त्यो नहुने भएपछि त्यसलाई चाहिँ हामीले के भनेको त त्यो इररलाई चाहिँ हामीले के भनेको त रेशियो इरर भनेको पहिला चाहिँ इम्पोर्टेन्ट थिएन तर अहिले चाहिँ किन इम्पोर्टेन्ट भयो भनेको हामीले मेजरमेन्ट गरेका छौं र मेजरमेन्टमा इरर चाहिँ यही कुराहरुले ठूलो इरर बनाउन सक्छ त्यही भएर अब चाहिँ हामीले यसको इम्पोर्टेन्ट थाहा भएको बुझिन्छ त्यसपछि माथि जानु पर्यो अब यो ठाउँमा हेर्नु भयो भने आईपी भनेको के छ आईपी भनेको I0 प्लस यहाँको सेकेन्डरीको आईएस इन्टु टर्न रेशियो हैन यदि मैले यसलाई टर्न रेशियोलाई के भनिदिए भने यो आईएस इन्टु के हुन्छ यहाँ के आईएस हुन्छ एकचोटी हेर्नु है यो आईएस लाई मैले ट्रान्सफर्म गर्नु छ सपोज टर्न रेशियो यहाँ एन छ मैले के लेखे भने यो के हुन्छ के आईएस हुन्छ हो यहाँको बुझिन्छ अब यो I0 भनेको आईपी भनेको के हुन्छ त I0 प्लस के आईएस हुन्छ क्लियर छ I0 प्लस के आईएस भनेको आईपी हुन्छ हो बुझ्नुभयो हो भन्नु कि क्लासमा हुनुहुन्न के छ हालखबर क्लासको हम सर हुनुहुन्छ 41 जना हुनुहुन्छ रहेछ 40 जनै हुनुहुन्छ आज अहिले सरोज खड्का भने एकैछिनमा एचटीएमएल हेरिहाल्छु त्यो तपाईको एटेन्डेन्स लिने तरिका हो क्या यहाँ चाहिँ को सरोज
सरोज खड्का चाहिँ एब्सेन्ट हुनुहुन्छ है एउटा। यहाँ चाहिँ को कति टाइमसम्म आयो भन्ने पनि हुन्छ, यो पछि यिनीहरूले अरूहरू हुनुहुन्छ नि है। कहाँ थियो भनेपछि यो आइएसलाई चाहिँ मैले यहाँ ट्रान्सफर गरेँ भने केआइएस हुने भयो र यो आइपी भनेको के हुने भयो त आइनट प्लस केआइएस हुने भयो। ठिक छ यहाँसम्म? ठिक छ सर। भनेपछि आइपी को के हुने भयो त आइनट प्लस केआइएस हुने भयो हैन। अब यो आइनटले त के गरिदियो त, आइनट भनेको के हो त म्याग्नेटाइजिङ फ्लक्स अथवा त्यो कोर लस कम्पोनेन्टको लागि एक्साइटिङ करेन्ट हो हैन। आइडियल ट्रान्सफर्मरमा त आइनट के हुन्छ, जिरो भइदिन्छ। आइनट जिरो भइदियो भने के हुन्छ हेर्नु त, के भनेको आइपी बाइ आइएस भयो हो। के भनेको के थियो हाम्रो टर्न रेसियो थियो भनेको यो बेला चाहिँ आइडियल केसमा मात्रै के हुन्छ त टर्न रेसियोसँग आइपी र आइएस बराबर हुन्छ। तर आइनट जब आयो नर्मलमा त के हुन्छ, आइनट त हुन्छ नै भनेपछि आइपी र आइएस भनेको केटीसँग बराबर हुन्छ त हुँदैन। त्यही कुरा अघि मैले जुन भनेको थिएँ यो म्याथमेटिकल रूपमा मात्रै भनेको आइपी र आइएस भनेको केटीसँग बराबर हुन्छ त हुँदैन। के भनेको के हो त टर्न रेसियो। किन हुँदैन, किनकि यहाँ आइनट छ। आइनट भएन भने पो हुन्थ्यो, आइनट भयो भने त आइपी र आइएस बराबर आइपी बाई आइएस इक्वल टु केटी हुन्छ त हुँदैन नि। बुझ्नु भएन के बुझ्नुभयो? बुझेन सर, अझै एकबार भनिदिनु सर। जस्तो आइपी अघि हामीले यो लाइन बुझिन्छ? बुझिन्छ सर। बुझिन्छ है। आइपी इक्वल टु आइनट प्लस केटी आयो। अब यो आइनट नभइदिएको भए जस्तो आइडियल ट्रान्सफर्मर आइनट हुँदैन नि त, अनि बल्ल के हुन्थ्यो टर्न रेसियो भनेको के इक्वल टु के हुन्थ्यो त आइपी बाई आइएस हुन्थ्यो। भनेको टर्न जुन हाम्रो रेसियो छ त्यो मिल्यो नि त होइन। आइपी बाई आइएस इक्वल टु के भयो भनेको यहाँ चाहिँ इरर आएन। तर जब आइनट आउँछ तब त आइपी बाई आइएस इक्वल टु केटीसँग बराबर भयो त। जब आइनट आयो, आइनट आएपछि त आइपी बाई आइएस भनेको केटीसँग बराबर हुन्छ त हुँदैन नि, किनकि आइनट पनि त छ त्यहाँ। आइपी बाई आइएस भनेको ल आइपी इक्वल टु केटी बाई आइनट बाई प्लस केटी बाई आइएस भयो होइन। अब मैले आइपी र आइएसलाई डिभाइड गरिदियो भनेको आइएस डिभाइड भयो, यहाँ पनि आइएस डिभाइड भयो, यहाँ पनि आइएस डिभाइड भयो भनेपछि यो हट्यो। आइएस डिभाइड हुनु भनेको यो हट्नु भने होइन। हो बुझ्नुभयो? अब यहाँसम्म कहाँ गयो के भयो भनेको अब आइपी बाई आइएस भनेको आइनट आइएसकेपछि केसँग बराबर हुन्छ त हुँदैन नि, किनकि यो कम्पोनेन्ट त थपियो नि त त्यसमा। भनेको केसँग बराबर भयो त भएन। भनेको यो भनेको के हुन्छ आइनट त जिरो भइसकेको छ नि सर। आइडियल त्यो केसमा जिरो भइसकेको छ नि सर। आइडियल केसमा पो जिरो हुन्छ जब एक्साइटिङ करेन्ट छ भनेपछि। आइडियल केसमा जिरो हुन्छ। जिरो भएको बेला चाहिँ बराबर भयो, जिरो भएन भने बराबर हुँदैन, त्यही भन्न खोजे। क्लियर छ? ए हस् सर। जिरो भयो भने चाहिँ बराबर भयो, जिरो भएन भने चाहिँ बराबर भएन। बुझ्नुभयो? बुझ्यौँ सर। यस सर। त्यसलाई नै हामीले के भनिन्छ त रेसियो इरर भनिन्छ। अघिकै कुरालाई थ्योरिटिकली रूपमा मात्रै भनेको, म्याथमेटिकल रूपमा। जिरो भइदिएको भए त बराबरै भइदियो नि होइन। त त्यो कुन केसमा हुन्छ, आइडियल ट्रान्सफर्मर मात्रै हुन्छ। तर प्र्याक्टिकल ट्रान्सफर्मरमा सधैँ केही न केही रेसियो इरर चाहिँ हुन्छ। त्यसो भए त्यो रेसियो इररलाई पर्सेन्टेजमा लग्यो भने कसरी लग्न सकिन्छ भनेपछि जस्तो इरर भनेको के हो, आइनट भने इरर हो किन यतिले फरक पारिरहेको छ नि त। अथवा इरर भनेको हाम्रो यहाँ बुझ्नुभयो नि, इरर केले आइरहेको छ, आइनटले गर्दा आइरहेको छ नि। आइनट जिरो भयो भने मिल्यो, आइनट जिरो भएन भने इरर आयो हो। इरर भनेको नि कति आउँछ त, आइनट भनेको इरर हो भनेको इरर भनेको कति आइपी माइनस केआइएस हुन्छ हो। इरर त आइनटले गर्दा आइरह हो नि होइन। बुझ्नु भएन? हो भनेपछि हो होइन।
भनेको आइपी माइनस केआइएस भयो भनेपछि अब मलाई यसलाई पर्सेन्टेजमा लग्नु भनेछ भनेपछि आइपीले डिभाइड गरिदिएँ इन्टु 100% गरिदिएँ भनेपछि के हुने भयो त यही कुरा यहाँ छ केएनएस आइएस माइनस आइपी बाई आइपी इन्टु 100% भनेको के हो त रेसियो इरर हो ठिक छ सर त्यसैले कम्पोजिट इरर भनेको केलाई भनिन्छ भनेपछि त्यही हामीले केएन आइएस माइनस आइपी छ नि यो पोर्सनलाई के गरिदिएको छ भनेपछि आरएमएस भ्यालुमा लगेको आरएमएस भ्यालु भनेको थाहा छ नि हैन रुट मिन स्क्वायर भ्यालु भनेको हामीले यसलाई के गरिदियो त जुन हामीले त्यसमा पढेको छ रुट मिन स्क्वायर भ्यालु भनेको थाहा छ नि हरेक पोइन्ट इन्स्ट्यान्टेनियस भ्यालुलाई चाहिँ के गर्यो स्क्वायर गरेर एट अ टाइम स्क्वायर गरेर के गर्यो त्यसलाई रुट गरिदियो भनेपछि यसको फिगर कस्तो हुन्छ त आरएमएस भ्यालुको यो हुन्छ हैन भनेपछि मैले के गर्दिए त यसलाई चाहिँ इन्टिग्रेसन गरिदिएँ ओभर स्टेडी कन्डिसन भनेपछि यो के हुन्छ 1/t इन्टु 0 to t knis माइनस आइपी को स्क्वायर 100 को 100 आयो र यो आइपी चाहिँ के गर्यो यसको आरएमएस भ्यालु नै राखिदियो बुझिन्छ यो यसलाई चाहिँ हामीले के भन्छ त कम्पोजिट इरर भनिन्छ आरएमएस भ्यालु चाहिँ किन चाहिन्थ्यो बेसिक इलेक्ट्रिकलमा थाहा छ किन इन्स्ट्यान्टेनियस भ्यालुले चाहिँ कम्पेरिजन हुँदैन के त्यही भएर केही न केही जस्तो 5 sin ओमेगा टी अथवा केही छ भने त्यसलाई हामीले के गर्छौं भने चाहिँ आरएमएस भ्यालुमा लगिएको भए बल्ल हामीले कम्पेयर गर्न सकिन्छ के त्यही भएर यहाँ पनि गरेको त कम्पोजिट इरर निकाल्नलाई टोटल इरर अथवा कम्पोजिट इरर निकाल्न हामीले के गर्यो त यसलाई इन्टिग्रेसन गर्यो एक साइकल भरि भनेको कसरी गर्न सकिन्छ त 1/t 0 to t knis माइनस आइपी को होल स्क्वायर dt यो फर्मुला मात्रै हो यो चाहिँदैन हामीलाई त्यो एउटा डेफिनेसनलाई मात्रै बुझ्नुहुन्छ यो कुरा अब अर्को कुरा यसलाई चाहिँ यो जुन छ नि हाम्रो रेसियो इरर थियो रेसियो इरर भनेको अघि जसरी यो आथ्यो नि आइपी इक्वल टु केटी आइएस प्लस आई नट आएको थियो नि यही कुरा हो के यो आई नटमा चाहिँ आइपी इक्वल टु के हामीले आथ्यो भनेपछि केटी आइएस प्लस आई नट आथ्यो हैन यदि मैले आई नटमा चाहिँ आई नट भनेको त के हो एक्साइटिङ करेन्ट हो एक्साइटिङ करेन्टमा के हुन्छ दुईटा कम्पोनेन्ट हुन्छ एउटा कोर लस कम्पोनेन्ट एउटा म्याग्नेटाइजिङ कम्पोनेन्ट हुन्छ हैन कोर लस कम्पोनेन्टलाई चाहिँ मैले आइई भने र म्याग्नेटाइजिङ कम्पोनेन्टलाई आइएम भने बुझ्नुभयो भनेपछि यदि आइएम चाहिँ यसलाई नेग्लेक्ट गरिदियो सपोज एप्रोक्सिमेट भ्यालु निकाल्न मैले आइएम लाई के गर्दिए नेग्लेक्ट गरिदिए भनेपछि के हुन्छ एप्रोक्सिमेट भ्यालु भनेको केटीआइएस प्लस आइई हुन्छ आइई भनेको जहाँ कोर लस कम्पोनेन्ट हो हुन्छ आई नटमा मैले आइएम लाई के गर्दिए नेग्लेक्ट गरिदिए फर एक्जाम्पल एप्रोक्सिमेट भ्यालु निकाल्नलाई बुझ्नुभयो भनेपछि अब मैले आइपी लाई आइएस सँग डिवाइड गरिदिए भने आइपी डिवाइड बाइ आइएस यहाँ डिवाइड गरिदियो भने के आउँछ बोथ साइडलाई आइएस ले डिवाइड गरिदियो भने केटी प्लस आइई आउँछ आइए बाइ आइएस पनि यहाँ पनि आइए आको भनेको यो भनेको के हो त एक्चुअली अहिलेको यो भनेको के हो त एक्चुअल रेशियो हो नि त एक्चुअल रेशियो भनेको के भयो त जुन हाम्रो रेशियो देखाएको छ त्यसमा के जोड्नु पर्यो त आइई आइएस जोड्नु पर्यो ठीक छ बुझ्नुभयो यो कुरा बुझेन आइएम लाई 0 किन भनेको सर एप्रोक्सिमेट भ्यालु निकाल्नलाई एप्रोक्सिमेट निकाल्न त के कुरा 0 मान्न सक्यो नि हैन एप्रोक्सिमेट भ्यालु निकाल्नलाई सरी फेरि ल आइपी इक्वल टु के हुन्छ केटीआइएस प्लस आई नट यो पनि हामीलाई त्यति धेरै यति डिटेलमा चाहिँदैन है तर पनि अब मैले अब पढ्दाखेरि गइदिम भनेर मात्रै हो यो किनकि हामीलाई यति डिटेलमा चाहिँ चाहिँदैन हामीलाई यति भयो यहाँसम्म बुझिन्छ यो चाहिँ मैले एक्स्ट्रा कुरा त्यही भएर राख्दियो आइपी इक्वल टु केटीआइएस प्लस आई नट भयो भनेपछि यो आई नटलाई मैले के गरेँ भनेपछि आई नट भनेको त म्याग्नेटाइजिङ कम्पोनेन्ट सरी कोर लस कम्पोनेन्ट थियो कोर लस कम्पोनेन्टमा दुईटा कुराहरू आउँथ्यो एउटा कोर लस कम्पोनेन्टमा दुईटा कुराहरू आउँथ्यो एउटा चाहिँ आई अर्को आइएम म्याग्नेटाइजिङ कम्पोनेन्ट र कोर लस कम्पोनेन्ट भनेपछि मैले के गरेँ भनेपछि आइएमलाई अहिले फर इक्जाम्पल नेग्लेक्ट गरेँ किन यो करेन्ट स्मल हुन्छ भनेपछि मैले नेग्लेक्ट गरेपछि अब के हुन्छ आइपी आइएस प्लस आइई हुन्छ हैन भनेपछि यो कुरा आयो है मैले आई नटलाई नेग्लेक्ट गरेपछि आइई आयो अब मैले के गरिदिएँ भनेपछि आइपी लाई र आइएस लाई केटीले डिवाइड सरी आइएस ले दुवै साइडलाई डिवाइड गरिदियो भने आइएस आयो यो आइएस काट्यो आइई बाइ आइएस आयो भनेको यो भनेको एक्चुअल रेशियो भयो हाम्रो
यो भनेको ट्रान्सफर्मेसन रेसियो भयो र यो भनेको के हुने भयो इरर हुने भयो ठीक छ किनकि एक्चुअल रेसियोमा ट्रान्सफर्मेसन रेसियो माइनस इरर भयो नि त हैन अब मैले यही कुरालाई यसरी लेख्यो भने बुझ्नुभयो यो भनेको एक्चुअल रेसियोलाई मैले आर भने यो भनेको केटी भयो केटी अथवा आई भयो प्लस आई बाई आइएस भनेको इरर भनेको कति हुने भयो त यहाँ केटी को साथ एन लेखेको छ के त्यही भएर नझुक्किनु यो एन र केटी भनेको एउटै हो भनेको आर इक्वल टु एन प्लस आई बाई आइएस आयो नि हैन तो आर माइनस एन बाई एन इक्वल टु कति हुन्छ आई बाई एनएस यहाँ हेर्नु भने इक्वल टु छैन कि एप्रोक्सिमेट चाहिन्छ के किनकि हामी माथि चाहिँ के गरेको छौँ त माथि चाहिँ के गरेको छौँ त त्यसलाई एप्रोक्सिमेट मानेको छौँ है त्यो एप्रोक्सिमेट आइएम इक्वल टु 0 भन्दाखेरि पनि यो ठुलो एउटा डेरिभेसन छ कुनै बुकमा पाउनुहुन्छ होला धेरै ठुलो डेरिभेसन छ हामीले यहाँ अहिले सर्टकटमा गरे हो एप्रोक्सिमेट भ्यालु मात्रै लिएर मैले गरे त यो चाहिँ ठुलो भ्यालु छ के भनेको हामीले के हेर्न सकिन्छ भनेको रेसियो एरियर भनेको मोस्टली आई सँग डिपेन्डेन्ट हुन्छ भनेको कोर लस कम्पोनेन्ट सँग डिपेन्डेन्ट हुन्छ है भनेर बुझ्नुभयो यो यस सर अब आउँछौँ हामी यही कुरा हो यहाँ त्यही कुरा लेखेको अब भोल्टेज ट्रान्सफर्मरको पनि के हुन्छ त सेम कुरा हुन्छ भिपी र भिएस भनेको के हुन्छ त भिपी र भिएस भनेको यहाँको भिपी र भिएस चाहिँ यो टर्न रेसियोसँग बराबर हुँदैन किन हुँदैन भनेपछि किनकि भोल्टेज ड्रप भनेको यहाँ पनि भइरहेको हुन्छ यहाँ पनि भोल्टेज ड्रप भइरहेको हुन्छ भनेको यो भोल्टेज यहीँ पुग्ने होइन यो भोल्टेज यहाँ नपुग्ने भएपछि ठ्याक्क ट्रान्सफर्मेसन हुन्छ त हुँदैन भनेको त्यही भनेको द भ्यालु अफ केएन इक्वल टु के भिपी बाई भिएस चाहिँ कुन बेला मात्रै हुन्छ आइडियल भएको बेला त यो पनि 0 भइदिन्छ यो पनि 0 भइदिन्छ भनेपछि भिपी र बाई भिएस भनेको अघिकै कुरा जस्तो इपी बाई इएस हुन्छ सरी टर्न रेसियोसँग के हुन्छ त बराबर भइदिन्छ तर यो चाहिँ के हुन्छ त एक्चुअली चाहिँ एक्चुअल ट्रान्सफर्मर चाहिँ त्यस्तो हुँदैन किनकि यहाँ पनि भोल्टेज ड्रप हुन्छ जेपीमा प्राइमरी वाइन्डिङमा र सेकेन्डरी वाइन्डिङमा पनि भोल्टेज ड्रप हुन्छ सो देयर इज इरर भएपछि के हुने भयो त भिपी बाई भिएस भनेको टर्न रेसियोसँग ठ्याक्क बराबर हुँदैन है बुझ्नुभयो नहुने भएपछि के हुन्छ त भोल्टेज ड्रप भनेको त्यसो भएपछि इरर चाहिँ कति हुने भयो त केएन बाई भिपी बाई भिएस भनेको कति हुने भयो त भिएससँग बराबर हुने भएन भनेपछि के फरक आउँछ त्यही मैले भोल्टेज ड्रपलाई के भन्यो भनेपछि इरर चाहिँ कति हुने भयो त सेकेन्डरीलाई केएनसँग मल्टिप्लाई गरेको भिएस माइनस भिपी इन्टु अपन भिपी इन्टु 100% बुझिन्छ यो बराबर भएन भनेपछि इरर भनेको कति हुन्छ त जतिले भएन त्यति नै इरर हो बराबर कुन बेला हुन्थ्यो केएन इक्वल टु भिपी बाई भिएस भएको भए बराबर हुन्थ्यो हैन भनेको भिएस बाई भिएस इन्टु केएन भनेको भिपी सँग बराबर हुन्थ्यो तर यो हुँदैन भनेपछि त्यो इरर हो भनेपछि कति इरर हो भिपी माइनस केएन बाई भिएस त्यसलाई नै पर्सेन्टेजमा लयो भने यो भयो बुझ्नुभयो यहाँसम्म रेसियो इरर बुझ्नुभयो क्लास बुझ्नुभयो है अब हामी जान्छौँ फेज इररमा अघि पनि भनेको थियो फेज इरर भनेको जस्तो यही हेर्यो भने यो भिपी र भिएस के हुन्छ 180 डिग्री एपार्ट हुन्छ त ठ्याक्क हुँदैन नि इपी र इएस चाहिँ ठ्याक्क 180 डिग्री हुन्छ इपी र इएस चाहिँ 180 डिग्री हुन्छ हैन 180 डिग्री हुन्छ भिपी र भिएस चाहिँ के हुन्छ 180 डिग्री हुँदैन है किन हुँदैन भनेपछि किनकि यहाँ पनि अलि चेन्ज आउँछ योले गर्दा पनि चेन्ज आउँछ भनेपछि त्यहाँ यो एंगल पनि के हुन्छ त 180 डिग्री सँग एपार्ट हुँदैन यिनीहरुले गर्दा भनेपछि यो ठ्याक्क 180 डिग्री चाहिँ हुँदैन है त्यो 180 डिग्री नभएपछि चाहिँ के गर्छ त यो भिपी लाई त ठ्याक्क भिएस मा कन्भर्ट गरेन नि बुझ्नुभयो नगरेपछि त्यहाँ के आउने भयो त एउटा फेज एंगल इरर आउने भयो यिनीहरु हामीले किन इम्पोर्टेन्स पाएको अहिले भनेको जुन बेला ट्रान्सफर्मर इम्पोर्टेन्ट थिएन भने चाहिँ ट्रान्सफर्मर हामीले के गरिरहेको थियो मेजरमेन्टको लागि युज गरिरहेको थियौँ न त्यो ट्रान्सफर्मरलाई अहिले चाहिँ हामीले मेजर गरिरहेको छौँ मेजर गर्नलाई त ठ्याक्कै एकुरेसी चाहियो नि कुनै पनि मेजरमेन्ट इक्विपमेन्ट अथवा प्रोटेक्टिभ इक्विपमेन्टको एकुरेसी त चाहियो त्यही भएर यो भिपी र भिएस पनि के हुनु पर्यो फेजमा हुनु पर्यो है भएन भने चाहिँ के हुन्छ फेज इरर आउँछ त्यो फेज इरर भनेको त्यो आउँछ इन द पावर मेजरमेन्ट इट इज मस्ट that phase of the secondary is to be displaced by exactly 180 degree from primary current of CT बुझ्नुभयो यो कुरा
while the phase of secondary voltage is to be displaced by 180 degree from that of the primary voltage of PT. But it is not actually so. The error introduced due to fact is called phase angle error. बुझ्नु भयो यो कुरा? बुझ्या हो कि बुझ्नु भएको छैन? Yes, sir. बुझ्नु भयो है? त्यसो भए त्यो एंगल इररलाई चाहिँ हामीले के भनिन्छ त? फेज इरर भनिन्छ। अरु के हामीलाई तलबाट माथि जान्छ? एउटा कुरा के बुझ्नु पर्छ भनेपछि हामीलाई के थाहा छ भनेपछि यो तल मैले यहाँ लेखेको छु। यहाँ हेर्नु भयो भने similar to the ratio error, this area also dependent on the component of the exciting current. More dependent हुन्छ, secondary current पनि dependent हुन्छ, power factor पनि dependent हुन्छ हैन। This error does not affect the measurement of only current or voltage. Only भनेको छ है, भनेको यो पनि इफेक्ट गर्छ, तर यो साथसाथै के पनि मेजर गर्छ भनेपछि पावर र एनर्जी। किनकि तपाईहरुलाई थाहा छ वाट मिटरमा के हुन्छ भनेपछि करेन्ट र भोल्टेज मेजर गरेर हुन्छ। वाट मिटरले कसरी गर्छ? करेन्ट, भोल्टेज र यो दुईटाको बिचको एंगल कस कम्पोनेन्ट हैन मेजर गरेर हुन्छ। यदि यो 5 मै हाम्रो एरर छ भनेपछि योले के गरेर हुन्छ त? पावर मेजरमेन्ट नै के गरिदिरा हुन्छ त? रङ गरिदिरा हुन्छ अलिअलि। त्यही कुरा भने त्यो फेज एंगल एरर पनि जसरी हाम्रो रेशियो एररलाई हामीले के गरेको थियो? I0/IS गरेको, सरी IE भनेको कोर लस कम्पोनेन्ट थियो भने NIS सँग बराबर गरेको थियो भने फेज एंगल एरर पनि के हुन्छ त? IM/NIS हुन्छ। एउटा फर्मुलामा चाहिँ डेरिभेसन ठुलो छ, त्यही भएर हामीले यहाँ कोर्सको त्यसमा आउँदैन, स्कोपमा आउँदैन। सिधै एप्रोक्सिमेट के हुन्छ त? IM भनेको के बुझ्नु पर्यो भनेपछि एउटा कुरा मात्रै के बुझ्नु पर्यो भनेपछि रेशियो एरर भनेको केमा डिपेन्डेन्ट हुन्छ? मोस्टली चाहिँ सेकेन्डरीको कुरा प्लस कोर लस कम्पोनेन्टमा डिपेन्डेन्ट हुन्छ। फेज एंगल एरर चाहिँ केमा डिपेन्डेन्ट हुन्छ? म्याग्नेटाइजिङ कम्पोनेन्टमा डिपेन्डेन्ट हुन्छ है। जस्तो दुईटा कम्पोनेन्ट हुन्छ नि, एउटा कोर लस कम्पोनेन्ट, म्याग्नेटाइजिङ कम्पोनेन्ट हैन, एक्साइटेसनको लागि। यो कोर लस कम्पोनेन्टमा रेशियो एरर डिपेन्डेन्ट हुन्छ भनेको यो म्याग्नेटाइजिङ कम्पोनेन्ट फेज एंगल एरर मोस्टली डिपेन्डेन्ट हुन्छ। मोस्टली अरु कुराहरुमा पनि डिपेन्डेन्ट हुन्छ, यसमा बढी डिपेन्डेन्ट हुन्छ भनेको। ठीक छ क्लास? त्यसपछि एउटा सानो न्यूमेरिकल मात्रै हाल्दिएको छौं एउटा किताबको। द नो लोड करेन्ट कम्पोनेन्ट अफ द करेन्ट ट्रान्सफर्मर एन्ड द म्याग्नेटाइजिङ कम्पोनेन्ट भनेको के छ? 102 एम्पियर र 38 एम्पियर छ। म्याग्नेटाइजिङ कम्पोनेन्ट चाहिँ 102 एम्पियर, कोर लस कम्पोनेन्ट चाहिँ 38 एम्पियर र सिटी को ट्रान्सफर्मेसन रेशियो चाहिँ कति छ त? 1000/5 छ भने एप्रोक्सिमेट रेशियो एरर एट द फुल लोड। रेशियो एरर निकाल्न भनेको छ कतिमा छ? फुल लोडमा। हामीलाई के थाहा छ भनेपछि एउटा तरिका के पनि थाहा छ भनेपछि हामीले सिधै निकाल्ने भनेको रेशियो एरर निकाल्ने भनेको एप्रोक्सिमेटको लागि हामीले फर्मुला बनाएको थियौ नि, के थियो? IE भनेको कोर लस कम्पोनेन्ट डिभाइड बाइ NIS। यो पनि हाम्रो सिलेबस भन्दा अलि बाहिर भयो किन सोधेको छैन, तर पनि एउटा गराइदियो है। के हो त? IE डिभाइड बाइ NIS हैन, यही थियो नि हैन, इन्टु 100%। एप्रोक्सिमेट भनेको त त्यही थियो। यो लगाएर हेरौँ न। IE भनेको कति हो? IE भनेको कोर लस कम्पोनेन्ट थियो। कोर लस कम्पोनेन्ट भनेको 38 एम्पियर भनेको मैले 38 एम्पियर लेख्नु पर्यो। N भनेको के हो? N भनेको टर्न रेशियो। टर्न रेशियो भनेको कति हुन्छ? 1000/5 भनेको 200 हुन्छ। र IS भनेको के हो त? सेकेन्डरीको करेन्ट भनेको सेकेन्डरी करेन्ट कति हो? 5 हो भनेको 200 × 5 1000 भयो। 1000 × 100 भनेको तल 10 भयो भनेको 3.8% आयो एप्रोक्सिमेट। बुझ्नु भयो? रेशियो एरर भनेको 3.8% आयो। यसरी निकाले नि भयो, अथवा यहाँ योले पनि उसरी नै निकालेको छ। जुन R = यहाँ गरेको थियौ, के गरेको थियौ भनेपछि यो निकालेको थियो नि, R = N + IE/IS निकालेको थियो नि, त्यही कुरालाई उले फर्मुलामा युज गर्दिएको छ। R = N + IE/IS भनेको 200 + 38/5 भनेको 207.6 भयो। अब यसलाई चाहिँ उले 207.6 डिभाइड बाइ 207.6 गरे इन्टु 100% भनेको 3.66% भनेको यो एप्रोक्सिमेट हो। त्यो यो पनि ठीक, यो पनि ठीक। बुझ्नु भयो? बुझ्यौं सर। अब त्यसो भए रेशियो एन्ड फेज एंगल एरर हटाउनलाई के गर्न सकिन्छ? के हुन सक्छ होला? गेस गरौँ। किन हामीले के भन्यो भनेसी रेशियो एरर चाहिँ केमा डिपेन्डेन्ट हुने भयो? कोर लस कम्पोनेन्टमा डिपेन्डेन्ट हुने भयो। फेज एंगल एरर चाहिँ केमा डिपेन्डेन्ट हुने भयो त? म्याग्नेटाइजिङ कम्पोनेन्टमा डिपेन्डेन्ट हुने भयो। भनेसी
रेसियो इरर र फेज एंगल इरर घटाउनलाई हामीले के गर्न सकिन्छ कोर लस कम्पोनेन्ट र म्याग्नेटाइजिङ कम्पोनेन्ट घटाउन सकिन्छ क्लियर हो रेसियो इरर चाहिँ कोर लस कम्पोनेन्टमा डिपेन्डेन्ट र फेज एंगल इरर चाहिँ म्याग्नेटाइजिङ कम्पोनेन्टमा डिपेन्डेन्ट हुने भएर यो इररहरु घटाउन हामीले के गर्न सक्छौं कोर लस पनि घटाउन सक्छौं र म्याग्नेटाइजिङ करेन्ट पनि के गर्न सक्छौं घटाउन सक्छौं त्यो घटाउने तरिकाहरु के थियो तपाईहरुले पढ्नु भएको थियो पहिला गुड कोर मटेरियल लाउने लो फ्लक्स डेन्सिटी इन द कोर राख्ने स्मलर म्याग्नेटिक फ्लक्स राख्यो भने एक्साइटिङ करेन्टहरु घट्छ त्यही भएर यसरी पनि रेसियो एन्ड फेज एंगल इरर घटाउन सकिन्छ अर्को भनेको के गर्न सकिन्छ भनेको लिकेज रिएक्टेन्सहरु घटाउनलाई हामीले के गर्न सकिन्छ रिडक्सन अफ द रेजिस्टेन्स एन्ड लिकेज रिएक्टेन्स पनि घटाउन सकिन्छ त्यो घट्यो भने पनि के हुन्छ त रेसियो र फेज एंगल इररहरु घट्छ त्यो घटाउनलाई हामीले के गर्नु पर्यो थिक कन्डक्टर युज गर्नु पर्यो स्मलर लेन्थ अफ मिन टर्न युज गर्नु पर्यो र यो एउटा इम्पोर्टेन्ट भनेको अघि पनि हेरेको थियौं अघि पनि यो क्वेशनमा हेरेको थियौं नि एउटा न्युमेरिकल अघि भर्खर गरेकोमा के हुने भयो त यहाँ पनि एक्चुअल टर्न रेशियो त कति हुने भयो 207.6 हुने भयो नि बुझ्यौ भनेको एक्चुअल यो हो नि त हुनु पर्ने कति थियो 200 थियो भएको कति थियो 207.6 हो भनेको यहाँ प्राइमरीमा 1000 एम्पियर आइराछ भने सेकेन्डरीमा कति एम्पियर जान्छ नर्मल भएको भए 5 एम्पियर जान्थ्यो 200 भएको भए तर अहिले कति छ 207.6 छ भनेको अथवा 210 छ भनेसी 1000 लाई मानौ न अथवा 210 चाहिँ मानौ न 1000 लाई 210 छ भनेसी कति हुने भयो यसै गर्नु पर्ने भयो नि त हैन 1000 डिवाइड बाइ 210 कति हुन्छ भन्नु त कसैले क्याल्कुलेटर गर्नु 4.76 ल दिए होस् हैन भनेको 4.76 आयो भनेको यो कति आउने भयो त 4.76 आउने भनेको आउनु पर्ने 4 थियो 5 थियो आइदाछ कति 4.76 भनेको एक्चुअल मेजरमेन्ट भइराछ त छैन नि त्यही भएर हामीले के गर्दिन सक्छौं भनेको यसको टर्नलाई हामीले के गर्दिन सक्छौं त कम्पेन्सेट गर्दिन सक्छौं कम्पेन्सेट भनेको सुरुमै हामीले के गर्दिने यसरी डिजाइन गर्दिने कि त्यसको पछि आउँदा पनि 200 नै होस् जस्तो अहिले टर्न रेशियो 210 छ हैन मैले यसलाई सपोज 192 बनाइदिए भनेपछि 192 + 38/5 कति हुन्छ हेर्नु त टर्न रेशियो त हाम्रो हातमा छ नि त त्यो टर्न हामीले सुरुमा 200 थियो तर 200 लाई मैले के गर्दै भनेसी यो रेशियो इररले गर्दा अलि फरक पर्दो रहेछ है त्यो मैले बनाउँदाखेरि त्यसलाई कति बनाइदिए थिए त 192 बनाइदिए थिए भनेपछि अब 192 मा 38 + 5 जोडिने भयो कति हुन्छ यो 199.6 भनेको अब योले के गर्दियो त 200 कै काम गर्दियो नि अब त 1000 दियो भने 4.99 आउँछ नि हैन भनेपछि यसलाई हामीले के भन्छौं त टर्न कम्पेन्सेसन पनि भन्छौं त्यो हामीले रेशियो इरर मिलाउनलाई के गर्दै हुन्छ कम्पेन्सेट गर्दै हुन्छ भनेको टर्नलाई के गर्दै हुन्छ त सेकेन्डरीको टर्नलाई हामीले के गर्दियौ घटाइदियौ बुझ्दैन फेरि भन्नु के बुझ्यो त्यसरी फेरि भन्नु न एकचोटि फेरि भन्नुहुन्छ ल के भइदियो भनेसी यो कुरा त बुझ्नु भयो 208 भइदियो भने रेशियो इररले गर्दा के हुन्छ ठ्याक्क पहिला 1000 लाई 5 मा लग्थ्यो तर अहिले 1000 लाई के गरिराछ 4.7 6 मा लगिराछ भनेसी हामीलाई के थाहा भयो भनेसी एक्चुअली 5 आउनु पर्ने तर 4.7 छ आइराछ भनेसी इरर त आइराछ नि मैले यो इररलाई घटाउनलाई के गर्न सक्छु भनेसी टर्न कम्पेन्सेसन भनेको पहिले हामीलाई थाहा हुन्छ नि त यतिले फरक हुँदै यसको कोरलस कम्पोनेन्ट त पहिले थाहा हुन्छ भनेपछि मैले के गर्दै हुन्छु त्यही अनुसार त्यसलाई डिजाइन गर्दै हुन्छु 200/5 को सिटी भयो 1000/5 को सिटी भयो नि मैले त्यसको टर्न रेशियो चाहिँ कति राख्दै हुन्छु त 192 मात्रै राख्दिन्छु भनेपछि 192 मात्रै राख्दियो भने 192 + 38/5 भनेको त लगभग 200 सँग बराबर भयो नि भनेपछि अब यसलाई चाहिँ त्यो लसहरुले गरेर चाहिँ 200 बनाइदिया हो के बुझ्नु भयो नि हामीले डिजाइन गर्दा चाहिँ 192 नै गर्यौ तर के गर्यो भनेसी कुनै कुरा बिग्रि सपोज कसै बुझ्नु पर्यो भनेसी हेर्नु भएको थियो छिसरी मुभी हेर्नु भएको थियो हेरेछ सर त्यो बल चाहिँ क्रिकेटमा बल हान्दाखेरि बलिङ गर्थ्यो नि बलिङ चाहिँ सधैँ अफ स्ट्याम्पमा हान्थ्यो नि किनकि उता हेरेर बलिङ गर्दाखेरि उता हान्दाखेरि के हुन्थ्यो सधैँ वाइड हुन्थ्यो नि याद छ त्यो सिन
सपोज Yes, sir. अच्छा सर Yes, sir. याद छ नि होइन भनेपछि अब मैले उतै हेरेर हाने भने के भयो सपोज म जहाँ रङ डिस्टेन्समा हेरेर हानेको भए के भइरहेको थियो स्टेममा लागिरहेको थियो नि याद गर्नुभयो त्यस्तै हो क्या मैले के गर्न खोजेको भनेपछि मलाई यहाँदेखि यहाँसम्म एक्चुअली यो हुनुपर्ने तर भइ के रहेको थियो यता गइरहेको थियो के कुराहरू होइन हाम्रो टर्न चाहिँ के भइरहेको थियो परिरहेको थियो भनेपछि अब मैले के गरेँ कम्पिटिसन गरिदिएँ कि सुरुमै डिजाइन गर्दाखेरि चाहिँ टर्न चाहिँ के गरेँ त एक्चुअल चाहिँ यो हुनुपर्ने गइरहेको थियो यता अब मैले के गरेँ टर्न चाहिँ सपोज तल लगिदियो भने यो जोडेर के भयो त यतै आउने भयो भनेपछि हाम्रो त फाइनल रिजल्ट मिलेपछि हामीलाई फरक परेन नि बुझ्नुभयो टर्न compensation providing turn compensation at no load the actual ratio exceeds the turn ratio thus the solution is to reduce the primary turn or increasing the secondary turn and to make the actual ratio यो चाहिँ पिटीको लागि भनेको हामीले यसरी पनि प्रोभाइड टर्न्स कम्पेन्सेसन गरेर पनि गर्न सक्छौं अब